सरकार वास्तवमा डरायो कि हामीले 398 रोपनी जमिन बेलकोटको जुन कब्जामा लियौँ नागरिकहरूको सरकारले थाहा पाएन, उ लज्जित बन्यो। आन्दोलन यस्तो पनि हुन्छ, केही सञ्चार माध्यमहरूले हामीलाई हेरेर लेख्ने प्रयत्न गरे, कार चढेर आन्दोलन, होटल बुक गरेर आन्दोलन, होटलमा बसेर आन्दोलन। 56 अर्बले जुन नेपाल सक्न खोज्दैछ नि, 10 अर्ब हामी खर्च गर्छौँ यसलाई तुर्याउनका लागि। खान नसक्नेहरूको मात्रै होइन, खान नपाउनेहरूको पनि होइन। यो आन्दोलन गाडी चढ्ने सपना देखेर राजनीतिमा लागेकाहरूको होइन। यो आन्दोलन घर बनाउनका लागि राजनीति गर्नेहरूका लागि होइन, गाडी चढिसकेकाहरूको पनि आन्दोलन हो, घर बनाइसकेकाहरूको आन्दोलन। यो आन्दोलन हुने खानेहरूको पनि आन्दोलन हो, राष्ट्रिय पुँजीपति वर्गको पनि आन्दोलन हो। हामी राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्न चाहन्छौँ, हामी नेपालका उद्योगिक व्यवसायहरूको संरक्षण गर्न चाहन्छौँ र सँगसँगै हामी श्रमजीवी जनताको प्रति घण्टाको हिसाबले तलब लिने व्यवस्था ल्याउन चाहन्छौँ। होटल व्यवस्थापनको मान्यताको विपरीत होटल मेरियटले जे काम गरेको छ, मास्टर की दिएर हाम्रो रुमहरूमा पुर्याएको छ, हामीले बुक गरेको रुममा प्रहरीहरू ल्याएको छ, अमेरिकी दूतावासमा रहेका अमेरिकी सुरक्षाकर्मीहरूलाई प्रवेश गराएको छ, यो अन्तर्राष्ट्रिय होटल सुरक्षाका विपरीत गरेको कार्यको विरुद्धमा, होटल मेरियटका विरुद्धमा यो स्वतन्त्र राष्ट्र अभियानले कारबाही गर्नेछ र उन्नत लोकतन्त्र पार्टीले हामी अन्तर्राष्ट्रिय मान्यता अनुकूल यसका विरुद्धमा पहिला कानुनी कारबाहीमा जानेछौँ। होटल मेरियटले यसमा माफी नमागे होटल मेरियट ध्वस्त हुनेछ। हामी होटल मेरियटले के काम गरेको छ, नेपाल भूमिमा हामी अन्तर्राष्ट्रिय होटल सेवाको मान्यता विपरीत हुने गतिविधिलाई स्वीकार गर्न सक्दैनौँ। होटल मेरियट यति बेला अमेरिकनहरूको एजेन्ट बनेको छ। होटल मेरियट यति बेला उसले अमेरिकी सुरक्षाकर्मीहरूलाई आफ्ना गेस्टहरू बसेको, आफ्नो लागि होटल बुक गरेर रकम तिरेका व्यक्तिहरूलाई पक्राउ गराउने जुन काम गरेको छ, होटल मेरियट नेपाल विरोधीहरूलाई, अमेरिकी एजेन्टहरूलाई पाल्ने काम गरिरहेको छ। यसको बदला स्वतन्त्र राष्ट्रिय अभियानले लिनेछ, यसको बदला उन्नत लोकतन्त्र पार्टीले लिनेछ। कुरा सुनाउन चाहन्छु। त्यो कुरा के हो भन्दाखेरि हाम्रा सुरक्षा निकायका साथीहरू के भन्नु हुनुहुन्छ पछि भन्दाखेरि उहाँहरूको हल्ला मैले सुनेको के भन्नु हुँदो रहेछ भन्दाखेरि मेरियट होटलमा स्वाधीनताका सेनानीहरूले होटल कब्जा गर्नुभएको छ भनेर सुन्नु भएको छ। न यो उहाँहरूले यो जिन्दगीमा सुन्दै नसुनेको शब्द परेछ उहाँ। के हो यो स्वाधीनताका सेनानीहरू? कसले कब्जा गर्यो होटल? त्यहाँ सशस्त्र कब्जा गर्यो कि निशस्त्र कब्जा गर्यो? अब हामी कसरी प्रस्तुत हुने त्यहाँ भनेर ती प्रहरीका त्यो एरियाका इन्चार्जदेखि आइजिबीसम्म एक फेरि यो कौतुलता साह्रै कौतुलता पनि भएछ र एकदम उहाँहरू के गर्ने के नगर्ने भएर एक फेरि थुचुक्क बस्नु भएछ सबै प्रहरीहरू। त्यसपछि गर्नुमा चाहिँ होइन यो उन्नत लोकतन्त्र पार्टी यो स्वतन्त्र राष्ट्रिय अभियान भनेको त यिनीहरू त वैचारिक युद्ध मात्रै गर्ने हुन्, उनीहरू हतियारका युद्ध गर्ने त होइनन्। त्यही भएर उनीहरूको प्रोग्राम छुट्टै हुन्छ। पक्कै पनि त्यहाँ हतियार छैन, सशस्त्र हतियार छैन भनिसकेपछि बल्ल उहाँहरूको अर्को फेरि स्ट्राटेजी बनेछ र उहाँ अब छुट्टै प्रकारले होटलतिर आउँदाखेरि मोबिलाइज गर्नुभएको छ। त्यही भएर पछि उहाँहरूले भन्नुहुन्थ्यो तपाईँहरूको कस्तो योजना हो, कसरी बनाउनु चाहिँ यस्तो यस्तो योजना हामी पुलिस हामी त सकै पर्यो, हामी त अर्कालाई कुनै गर्न सके। बालाजी चौकीमा पुर्याइएको थियो राति 1 बजे। त्यहाँ बालाजी चौकीमा पुर्याउँदा पनि त्यहाँ भित्र यो त योजना बनाउने मान्छे रहेछ, यो त डेन्जर रहेछ, यो खतरा, योसँग अरू पनि केही योजनाहरू हुनु सक्छ भनेर त्यहाँ भित्रै मलाई चाहिँ 2 जना सिआइडी पनि पठाइयो ट्यापेको रूपमा। तर मैले कुनै पनि शब्दै बोलिनँ। उहाँले केही भन्नुभयो भने के हो एमसिसी भनेर सोध्ने, अबको योजना के छ भनेर सोध्ने भन्दा मैले हाम्रो पार्टीको निर्णय नै छैन, हिरासतमा बस्दाखेरि चुप लाएर बस्ने छ, निर्णय छैन। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने आउनुहोस् हाम्रो पार्टी कार्यालयमा जोइन हुनुहोस् भन्ने। स्वागत नेपाल सरको ल फर्मको बाहिरबाट चाहिँ पक्राउ गरिएको थियो। हामीले जानकारी गराउन खोज्यौँ किनभने होटल म्यारियटमा उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो। साथीहरूका निम्ति कुनै पनि देशसँग 1 रुपियाँ पैसा माग्नु जरुरत छैन। सक्दैनौँ, छोडिदेऊ, हामी सक्छौँ, भोलि नै सक्छौँ। खुलेआम भन्दैछौँ, च्यालेन्जका साथ भन्दैछौँ, सल्लाह चाहिन्छ दिन्छौँ र ठाडो एउटै शब्दमा भन्छौँ। देश र जनताले आवाज उठाइरहेको छ। एएमसीसीको कारणले समग्र देश बोल्दैछ, ए सेरु उठ, ठोकर, रिजेक्ट, ल्याऊ चुनाव, लैजाऊ बहुमत। सक्छौ सेरु, फेरि उठ,
उठ सेरु ठोको रिचेक ल्याऊ चुनाव लैजाऊ दोहोऱ्याएर भनेको छु। सक्दैन, छोड्यो। 3 महिनामा परिवर्तनको आधार देखाएर छोड्छन् र चाहिन्छ मिडिया सहित भनेको छु पुग्छ होला। अस्तिको म्यारियट होटलको मात्रै समाचार तिम्रो कानमा पुग्दैन। खोज्दै जाऊ यिनीहरूले के गर्दैछन्, कसरी बोल्दैछन्, त्यो तत्त्व कहाँनेरि छ खोज्दै आऊ, रिसर्च त्यसमा गर। हामी तयार छौँ र आज धेरै नबोलौँ। यी कुराहरू हामी चाहिँ मिडियामा उन्नत लोकतन्त्र पार्टीले उद्देश्य के हो, करप्सन कसरी हुँदैन, माइतीकर मण्डलामा ढुङ्गाले हिर्काउँदैका भरा रोकिँदैन भन्ने कुरो थाहा छ र त्यसका नियन्त्रणका आधारहरू सुझाव हामी दिन्छौँ। यो भ्रष्टाचारी सरकारको यो गद्दारी नेताहरूको मात्रै चाहिँ हाम्रो चाहिँ एसआइबी छ भन्ने होइन कि हाम्रो पनि एसआइबी छ, हामी गर्न सक्छौँ र तिनीहरूसँग चाहिँ हामी पनि रियाक्सन गर्नुपर्छ भन्ने एक प्रकारको हाम्रो मेन्टालिटी कुराहरूलाई चाहिँ हामीले मेकअप गरेर त्यहाँनिर छिरेर हामीले यो कुराहरूलाई चाहिँ एकदमै प्रचार गरेर चाहिँ हामीले बौद्धिक हिसाबमा हामीले चाहिँ लडाइँ लड्नुपर्छ। त्यो सब हामी जस्तो अवस्थामा थियौँ त्यस्तै अवस्थामा अहिले हामी छुटेर आयौँ। हामीले पटक पटक भन्दै आएको कुरा के हो भने 76 पृष्ठको एमसीसी सम्झौता, यो सम्झौतालाई हामीले पढ्यौँ, बुदा बुदा हामीले पढ्यौँ। 6.8 को बुदाले हाम्रो स्वाधीनता, स्वतन्त्रता र राष्ट्रियतामाथि आज आउने प्रकारको त्यो बुदा भएको कारणले, गतिविधि हुने भएको कारणले 6.8 बुदा चाहिँ कुनै पनि हालतमा नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र हो भने यसलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। सम्झौता, सन्धि, करार भनेको बराबरी पक्षमा विन विन कन्डिसन भन्छ, त्यसमा आउनुपर्छ भनेर हामीले भन्यौँ। आजभन्दा 100 वर्ष अगाडि, 50 वर्ष अगाडि मिडियाको त्यस्तो प्रचार प्रसार हुन सक्ने त्यस्तो अवस्था थिएन। धेरै कुराहरू सुन्नको लागि वर्षौँ पर्खिनु पर्थ्यो, महिनौँ पर्खिनु पर्थ्यो। कोशी सम्झौताहरू भए, धेरै सम्झौताहरू नेपालमा भए, असमान सन्धिहरू छन्। यी सन्धिहरूको बारेमा हाम्रा बाबुबाजेहरूले सुनेनन् होला, त्यसरी सन्धिहरू गरिए। तर यो सन्धि एमसीसी भनेको के हो भनेर प्रश्न गरिसकेपछि हामीले यसलाई पढ्यौँ। हामीले पढिसकेपछि हामी साथीहरूले निर्णय गर्यौँ यो राष्ट्रियता या स्वतन्त्रताको विरुद्धमा छ। हुनसक्छ हामीले डाक्टर बाबुराम भट्टराई, डाक्टर ब्रदर्सहरू रामशरण र प्रकाश शरणहरू र डाक्टर मिनेन्द्र रिजालहरू जस्तो धेरै पढेको छैनौँ हामीले, तर हामीले यति बुझ्न चाहिँ पढेका छौँ। योगेश भट्टराई, रामकुमारी झाँक्री र गगन थापाहरू जस्तो महान क्रान्तिकारी नेता पनि होइनौँ हामी, र खड्गप्रसाद ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपाल, शेरबहादुर देउबा जस्तो राजनेता पनि होइनौँ हामी सच्चाइ हो, मुलुकलाई माया गर्छौँ। हामीले विनम्रताका साथ हामीले के भनेका छौँ, यो उहाँहरूलाई जब पक्राउ गर्यो होइन, पक्राउ गरिसके पछाडि सबैभन्दा ठुलो चुनौती उहाँहरूलाई निकाल्ने थियो। अब त्यसका लागि पक्राउ गरिसके पछाडि अधिकार छ, पक्राउ अधिकार सके पछाडि सबैभन्दा राज्य लागेको उहाँहरूलाई कार्यपालिका लागि शान्ति त्यसका लागि न्यायपालिका आग्रह गर्नुपर्छ। राज्य लागेको त्यसलाई साथीहरूलाई छाड्नका लागि त्यसका लागि न्यायपालिकासँग दायर गर्ने आग्रह निवेदन गर्नुपर्ने अब के साथीहरू कहाँ भएको छ, साथीहरूलाई राखेका लागि जो साथीहरू पक्राउ भएको छ भन्ने दायर गरेको थिए। खबर न्यायपालिका क्रममा जुन साथीहरू हिरासतमा राखेको छ भन्ने जानकारी समेत पनि कतिपय साथीहरू हामीले पाइएन। साथीहरू पक्राउ भएको छ भन्ने हामीहरू खबरसम्म मानवाधिकार कर्मी साथीहरू हिरासतमा राखेको छ भन्ने कुराको जानकारी समेत पनि कतिपय साथीहरू हामीले पाइएन। हामीहरू धेरै ठाउँमा हामीलाई आतङ्कित बनाउनका लागि उहाँहरूबाट एमसीसी जुन नेपाल आमाका लागि भाषा परियोजना आवाज उठाउँदाखेरि
हाम्रा साथीहरूलाई चाहिँ हामीलाई आतङ्कित बनाउनका लागि स्वाधीन सेनानी गर्नका लागि गैर कानुनी ढङ्गले रामका लागि गैर कानुनी आवाज उठाउँदाखेरि हाम्रा साथीहरूलाई समुद्रमा आफूले होइन पार्टीका स्वाधीन सेनानी लगाएको अवस्थामा गैर कानुनी ढङ्गले विद्रोह गरेर उपाध्यक्ष प्रतिमा जेठ सुमारलाई उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू चाहिँ विज्ञप्ति ज्ञापन पत्र बुझाएर चाहिँ यो एमसिसी यो तिमी यहाँ नेपालमा हुँदैखेरि यो एमसिसी खारेज गर्ने घोषणा गरेर जाऊ भन्ने हिसाबले हामीले ज्ञापन पत्र लिएर गएका थियौँ र हाम्रो उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू एकदमै खटिनु भएको थियो। हामी भित्र बसेर कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो होटलभन्दा बाहिर 250 जना जति स्वाधीन सेनानीहरू पनि खटिनु भएको थियो र त्यो सँगसँगै हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा मनाङ मुस्ताङबाट पनि 3वटा हेलिकप्टरहरू त्यो होटलमा नै चाहिँ चार्टर गरेर हामीले ल्यान्ड गरेर हाम्रो कार्यक्रम सम्पन्न गर्ने हाम्रो योजनाहरू पनि भइरहेको थियो र त्योभन्दा अगाडि नै हामीलाई सुनियोजित ढङ्गले चाहिँ हामीले गिरफ्तार गरेर त्यहाँबाट निकालिएको छ। र यति भन्न चाहन्छु कि हामी एमसिसी विरुद्धको हाम्रा केही साथीहरू घनश्याम घिसिङ, कपुरी कान्त कार्की, गोपाल चन्द्र गोइतलाई अमेरिकन एम्बेसी दूतावासका कर्मचारीहरू सुरक्षाकर्मीहरूले चाहिँ बेपत्ता बनाएको भन्ने पनि खबर सुनेको छ। र मलाई एउटै कुरा के लाग्यो भने जब हामीलाई समातेर हिरासतमा एमसिसी विरुद्ध लगिसकेपछि पक्कै पनि निस्किँदाखेरि एमसिसी चाहिँ खारेज भएको घोषणा सुन्न पाइन्छ होला भन्ने थियो, तर बाहिर निस्किँदाखेरि एमसिसी जस्ताको जस्तै रहेछ। त्यसैले अबको कार्यक्रमहरू योभन्दा अझ सशक्त हुनेछ र यो देशबाट एमसिसी जसले नगर्छ त्यो हो भनेको उन्नत लोकतन्त्र पार्टी मात्र हो। यो कुरा एकार होस् यी राजनीतिक जुन शैलीमा पक्राउ गरिएको छ होइन एकदम यो चाहिँ आक्रामक शैलीमा हामी कुनै आतङ्ककारी जस्तो हामी फातिमा सुनवारलाई चाहिँ त्यहाँ मार्नै गए जस्तो तरिकाले हामीलाई जसरी पक्राउ गरिएको छ। हामी त उहाँलाई यो एमसिसी नेपालको लागि चाहिँ उपयुक्त छैन, नेपाली माटोमा यो विदेशी पैसा सुहाउँदैन, नेपाली माटोमा हामी नेपालीकै पसिना सुहाउँछ भन्नको लागि चाहिँ गएका थियौँ। तर हामीलाई उहाँहरूले चाहिँ आक्रामक शैलीमा पक्राउ गर्नुभयो। त्यसपछि हाम्रा साथीहरूलाई विभिन्न ठाउँमा छरिएर राखियो। यसरीसम्म राखियो कि हाम्रो पारिवारिक स्रोतमा कस्तो अवस्था छ भन्ने कुरा पनि जानकारी दिनु भएन। पटक पटक हामीले प्रहरी साथीहरूसँग अनुरोध गर्यौँ, परिवारमा खबर गर्छौँ, त्यसो भन्दा उहाँहरूले हामीलाई दिनुभएको साथीहरू त्यसरी हामी परिरहेका छौँ। त्यहाँ त अब विभिन्न तिनीहरूले चाहिँ कस्तो फोहोर ठाउँमा त्यस्तो ठाउँमा लगेर राखेको यातना त कति जेल दियो नि त्यहाँ पुरा गर्न साध्यै छैन 2 दिन चाहिँ। अनि पछि जब माली गाउँमा पुगेपछि त्यहाँ चाहिँ सहज गर्छ त्यो जिउँदै भन्न बोल्नुपर्छ हामीले। हामीले अब हाम्रो सुरुवात हुँदैछ, सच्चा चाहिँ सेनानी हामी हुँदैछौँ। कसरी अब हाम्रो यिनीहरूले देख्दैछन् हाम्रो चाहिँ कति के छ भन्ने कुरा र कुनै पनि हालतमा एमसिसी पास चाहिँ गर्न हामी हाम्रो एक पक्का रहेको छौँ। उपस्थित उन्नत लोकतन्त्र पार्टीका वीरयोद्धाहरूप्रति श्रद्धापूर्वक उच्च सम्मानका साथ सादर प्रमाण गर्दछु। सफलता भनेको असफल नहुनु मात्रै होइन, सफलता भनेको आफूले सङ्कल्प गरेका उद्देश्यहरू हासिल गर्नु। सफलता भनेको लडाइँमा विजय पाउनु मात्रै होइन, सफलता भनेको सिङ्गो युद्ध जित्नु हो र हामीले सिङ्गो युद्ध जित्नु पर्दछ। Nothing is impossible in the world if the effort is great. It doesn't matter in which number we are, it doesn't matter in which situation we are. It's great matter in which way we are going. The fool man always try to talk about impossible. The literate stupids are so dangerous than real stupids. So be alert from literate stupids. पढे लेखेको मूर्खहरूले एमसिसी को विपक्षमा बोल्दैछ। यो पढे लेखेको मूर्खहरूबाट हामी नेपाली जनताले सावधान होस्। हिम्मत छ भने त्यो निर्मला पन्तको बलात्कारीलाई पक्रेर देखा। सुरक्षाकर्मी ल्याएर त्यस पनि विदेशी सुरक्षाकर्मीहरू ल्याएर पक्राउ गराउने कार्य अन्तर्राष्ट्रिय अपराध हो कि होइन? यो होटेल व्यवस्थापनको मान्यता विपरीत छ कि छैन? त्यसो भएको हुनाले हामी यसका विरुद्ध सशक्त रूपमा, सशस्त्र रूपमा, अर्थपूर्ण रूपमा तर भौतिक ढङ्गले हाम्रा शस्त्रहरू, हाम्रो हतियारहरू हाम्रो बुद्धि हो, हाम्रो हतियार कानुन हो, हाम्रो हतियार तर्क हो, हाम्रो हतियार विश्लेषण हो, हाम्रो हतियार साँच्चैको अर्थपूर्ण ढङ्गले प्रभावकारी हिसाबको परिणाम निकाल्ने हुनेछ। यसैले हामी यसमा आजको यो कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छौँ। मानव सरकार केन्द्रका अध्यक्ष केके अर्यालज्यू, त्यसै गरिकन हाम्रो पूर्णनाथ नेपालीज्यू, एकछिन म
ध्यानाकर्षण पनि गराउँछु सबै साथीहरूलाई। जति साथीहरूले साँच्चै गम्भीरतापूर्वक यो विषयलाई लिएर साथ समर्थन सहयोग शुभकामना र सहकारीमा जुटिनु भयो, सञ्चारकर्मी साथीहरू, मानवाधिकारकर्मी साथीहरू, स्वतन्त्र नागरिकहरू सम्पूर्णमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सम्पूर्ण सङ्गठन पङ्क्तिको तर्फबाट हामीले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट, उन्नत लोकतन्त्र पार्टीको तर्फबाट उठाउँदै आएका जति विचारहरू छन् त्यो मध्ये तात्कालिक रूपमा एमसिसीको विरुद्धमा हामीले राखेको दृष्टिकोण, हामीले राखेको धारणाहरू जे छ त्यसलाई अरू सङ्गठनहरूले, अरू दलहरूले, अरू अभियन्ताहरूले वास्तवमा सधैँभरि अध्ययनको समय नपुग्न पनि सक्छ, अध्ययनको कमीको कारण पनि हुनसक्छ। जे एजेन्डाहरू उठाएका थियौँ त्यो एजेन्डाहरूलाई साँच्चै अध्ययन गरेर फेरि आफूहरूले पनि उठाउन थालिदिनु भएको छ। त्यसका लागि पनि हामी धन्यवाद ज्ञापन गर्छौँ। तर महत्त्वपूर्ण रूपमा अहिले पछिल्लो समयमा हामीले मात्रै वास्तवमा एमसिसी विरुद्धको अर्थपूर्ण आन्दोलनलाई प्रभावकारी ढङ्गले उठाउँदै आएको कुरामा केवल हामी जस मात्रै लिँदैनौँ कि प्रभाव चाहिँ परेको छ भन्ने एकपटक स्मरण गराउन चाहन्छु। हामीले जति बेला अमेरिकन एम्बेसीभित्र प्रवेश गरेर पठाएका थियौँ तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्रोटेस्ट लेटर, विरोध पत्र, केही विरोध पत्र एमसिसीको उपाध्यक्ष नेपाल आउँदाखेरिको समयमा हामीले होटल मेरियटका 8वटै तल्लाहरूमा दुईवटा चाहिँ कोठाका हिसाबले पहिल्यै बुक गरेर त्यहाँबाट एकैचोटि बाहिर निस्किएर एमसिसी उपाध्यक्ष सुमारलाई भेट गर्नका लागि व्यवस्थापनसँग कुरा गरेर र अन्तर्राष्ट्रिय होटल सेवाको मान्यता अनुसार होटलमा बसिरहेको व्यक्तिलाई भेट्न आउने व्यक्तिका बारेमा जानकारी दिनु होटल व्यवस्थापनको अन्तर्राष्ट्रिय मान्यता अनुकूल हो, त्यसको सङ्गतिमा थियो। हामीले होटल म्यानेजमेन्टसँग यो कुराहरू गर्दाखेरि होटल म्यानेजमेन्टले अमेरिकी एजेन्टहरूलाई पाल्ने काम गरिरहेको छ, यसको बदला स्वतन्त्र राष्ट्रिय अभियानले लिनेछ, यसको बदला उन्नत लोकतन्त्र पार्टीले लिनेछ। यो विषयमा हामी तत्कालै होटल व्यवस्थापन सङ्घ त्यसै गरिकन होटल एसोसिएसनको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईँहरूले तत्कालै होटल मेरियटका विरुद्धमा कारवाही सुरु गर्नु भएन भने, स्पष्टीकरण माग्नु भएन भने त्यो कारवाही हामी गर्नेछौँ। यो खुलेआम रूपमा हो, हामी लुकेर गर्दैनौँ, हामी चेतावनी दिएर गर्छौँ। हामी कुनै पनि व्यवधानहरूलाई तत्कालै छुटाएर चुडाएर टुक्र्याएर अगाडि बढ्न सक्ने सामर्थ्य राख्छौँ। मजदुरहरूलाई मजदुरीमा नियुक्ति प्रदान गरेर 6 महिनापछि मजदुरहरूलाई आन्दोलन गर्ने छुट दिएर आन्दोलनमा गएको दिनको पनि तलब त्यो उद्योगीले दिनुपर्ने र आन्दोलन धराशयी पार्ने र अहिलेसम्मको नेपालका सबै उद्योगहरू ध्वस्त पार्ने यो व्यवस्थाको नै ध्वस्त गर्न चाहन्छौँ। हामी साँच्चै मजदुर वर्गको, साँच्चै राष्ट्रिय पुँजीपति वर्गको, साँच्चै नेपालको आफ्नो राष्ट्रिय स्वाधीनता बचाउने वर्गको पनि नेतृत्व गरिरहेका छौँ। त्यसैले होटल मेरियट जो अमेरिकी एजेन्टहरूको नेतृत्व गरिरहेको छ, होटल मेरियट जसले नेपालमा रहेको हामी अहिले जुन ढङ्गले होटल बुक गरेर बसेका थियौँ त्यसरी बुक गरेर बस्ने सुरक्षाकर्मी ल्याएर त्यस पनि विदेशी सुरक्षाकर्मीहरू ल्याएर पक्राउ गराउने कार्य अन्तर्राष्ट्रिय अपराध हो कि होइन? यो होटल व्यवस्थापनको मान्यता विपरीत छ कि छैन? त्यसो भएको हुनाले हामी यसका विरुद्ध सशक्त रूपमा, सशस्त्र रूपमा, अर्थपूर्ण रूपमा तर बौद्धिक ढङ्गले हाम्रा शस्त्रहरू, हाम्रो हतियारहरू हाम्रो बुद्धि हो, हाम्रो हतियार कानुन हो, हाम्रो हतियार तर्क हो, हाम्रो हतियार विश्लेषण हो, हाम्रो हतियार साँच्चैको अर्थपूर्ण ढङ्गले प्रभावकारी हिसाबको परिणाम निकाल्ने हुनेछ। त्यसैले हामी यसमा आजको यो कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छौँ। मानव अधिकार कर्मी बिके रियालज्यू जसले स्वाधीनताका सेनानीहरूलाई मात्र होइन, उन्नत लोकतन्त्र पार्टीका सदस्यहरूलाई मात्र होइन, स्वतन्त्र राष्ट्रिय अभियान नेपालका सदस्यहरूलाई मात्र होइन, सबैलाई हरेक समय अहोरात्र विभिन्न प्रभाववृत्त
परिसरमा घुमेर उहाँले जुन ढङ्गले मानवाधिकार उल्लङ्घनका विषयमा मोनिटरिङ गर्नुभएको छ वास्तवमा त्यो सलाम योग्य छ। त्यसै गरी हाम्रो उन्नत लोकतन्त्र पार्टीका आदरणीय अध्यक्षज्यू, अर्थ विभाग प्रमुख बोधराज नेउपानेज्यू, महासचिव कृष्ण प्रसाईज्यू लगायत 8 जना साथीहरू आज जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट रिहा हुनुभएको छ र सोही सन्दर्भमा हामी जानकारी दिन हाम्रो उन्नत लोकतन्त्र पार्टीको केन्द्रीय कार्यालय अनामनगर कार्यालयमा हामी यहाँ उपस्थित भइरहँदा हामीले अब यो त प्रारम्भिक चरणका केही कास्टिङहरू मात्र हुन्। हामीले त मेरिटमा अलिकति संवाद समाप्त हुन पाएको भए हामीहरूले त्यहाँ हाम्रै नेपालकै हेलिकप्टर त्यसको टपमा ल्यान्ड गरेर हामीहरूले त्यहाँ भौतिक रूपमा व्यवधान खडा गरेर उहाँलाई यो तिम्रो जबरजस्ती नेपालै मिल्ने गरी ल्याइएको सैनिक रणनीतिसँग रिलेटेड नेपालको सेना र प्रहरीलाई नै विस्थापित गर्ने ढङ्गले ल्याइएको यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको राष्ट्रघाती एमसीसी सम्झौता फिर्ता लैजाऊ, अन्तै लगेर देऊ, अरू कुनै अरू देशलाई देऊ भनेर दिनका निम्ति हामीले ज्ञापन पत्र त्यहाँ तयार गरेका थियौँ। केही छैन। हामी आगामी दिनमा थप सशक्त ढङ्गले नेपालका 77 वटै जिल्लामा स्वाधीनताका सेनानीहरू विस्तार गर्ने चरणमा छौँ। केही दिनभित्रमा हाम्रा सङ्गठनहरू 77 जिल्लामा उन्नत लोकतन्त्र पार्टीले स्वतन्त्र राष्ट्रिय अभियान नेपालले नेपालको इतिहासमा पहिलोचोटि स्वाधीनताका सेनानीहरू हामीले गठन गरेका छौँ र यी सेनानीहरूले विदेशी एजेन्ट मुक्त बनाउनेछन् यो संसारकै सुन्दर देश नेपाललाई, यो भगवान गौतम बुद्धको देश नेपाललाई, यो संसारकै सर्वोच्च शिखर सगरमाथा भएको देश नेपाललाई र यिनी सेनानीहरूले भ्रष्टाचार मुक्त देश बनाउने छन्। यही पार्टीले अबको अन्तिम निर्विकल्प का रूपमा यो पार्टीले देश र जनतामा प्रति पूर्ण रूपमा वफादार भई आफूलाई प्रस्तुत गरेर अगाडि बढाउँछ। हाम्रो जति साथीहरू भित्र पर्नुभयो, बाहिर रहनुभयो, अघि भनिरहनु भएको थियो, बाहिर 250 संख्यामा रहँदाखेरि पनि थाहा पाएन साथीहरू। मैले प्रसङ्ग जोडिरहेको थिएँ बिल्कुल जोडी थाहा पाएन नेपालको सुरक्षाकर्मीहरूले कि फातिमाको कम्तीमा हामीले आधी घण्टाको सेड्युललाई परिवर्तन गरिदियौँ। फातिमालाई हामीले कम्तीमा आधी घण्टा एयरपोर्टभित्र छेकिदियौँ। मान्छेहरूको सङ्ख्या के हो? 2टा विमानले ट्विन टावर ठोकाइदिएपछि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन आयो कि आएन? आयो। नेपालमा विमान लगेर ठोकाउन सक्ने ठाउँ छैन, जहाँ पनि ठोकिन्छ, किनकि त्यत्रो आग्ला भवनहरू छैनन्। तर नेपालमा हेलिकप्टरले गर्न सक्ने आक्रमणका अहिले पनि सम्भावना छन्। हामी त्यो गर्न सक्छौँ, सक्दैनौँ र हामीले यो ट्रायल गरेका। किनकि अघि भनिसक्नु भएको छ साथीहरूले, आत्मघाती साथीहरू निस्किनु भएको छ र यो मुलुकका लागि हामी ज्यान दिनका लागि तयार भएर अगाडि बढेका छौँ। हामीलाई सोध्नु भएको थियो सेडु साहबहरूले, एसएस साहबहरूले, सरकारी वकिल साहबहरूले, उहाँहरूलाई हामीले बयान दिने होइन, हामीले बयान लियौँ गएर। तपाईँलाई थाहा छ इतिहासमा पहिलो पटक झुठा मुद्दा लगाउनेका विरुद्ध मुद्दा लाग्ने व्यवस्था छ भनेर? सर यस्तो त थाहै थिएन, तपाईँहरू अनुभवी हुनुहुन्छ। उहाँहरू अचम्मित हुनुभयो। प्रहरीलाई पनि तत्काल अहिले तपाईँ हामीले चाहिँ झुठा मुद्दा योभन्दा पहिला थाहा पाउनु भयो नि। हामी जस्तै साथीहरूको गाडीमा पिस्तौल राखिदिने प्रहरीको अहिले वर्दी कहाँ छ? हो, त्यस्तै अपराध हो यो। विषयवस्तु एउटा छ, अर्को मुद्दा लगाउँदै हिँड्नेहरूलाई विभागीय अनुमति नलिकन डाइरेक्ट अदालतमा मुद्दा गर्न सकिने व्यवस्था छ। बगाउनुहुन्छ कानुन पनि हेर्नु होला एकचोटि। मुद्दा दर्ता हुने बित्तिकै कसैको अनुमति नलिकन दर्ता हुन्छ। मुद्दा दर्ता हुने बित्तिकै कार्य गर्न पाइँदैन, वर्दी खुस्किन्छ। तर हामीले दयापूर्वक छोडिदिइरहेका छौँ पटक पटक हामीलाई भएका यस्ता अनावश्यक झुटा मुद्दाहरूमा फसारेको होला। किनकि हामीलाई राम्रोसँग थाहा छ सुरक्षाकर्मी साथीहरू, गुप्तचरमा रहनुभएका साथीहरू, उहाँले जागिर खानुभएको छ, उहाँहरूका सन्तान हुनुहुन्छ। उहाँहरूका सन्तानलाई पछि अमेरिकनहरूले बलात्कार गर्दा मुद्दा नलाग्ने व्यवस्था नहोस् भनेर हामी लडिरहेका छौँ उहाँहरूका लागि। र हामी गाडीभित्र हुँदा
एमसीसीका विरुद्ध नारा लगाउँदै जाँदा हामीलाई थुनिएका गाडीभित्रै रहेका सुरक्षाकर्मी साथीहरूले पनि सँगसँगै नारा लगाउनु भएको थियो। एमसीसी मुद्दामा सुरक्षाकर्मी साथीहरूले नारामा साथ दिनुभएको थियो। त्यति बेला बोलेकै कारणले सायद आजको मेरो बोली अलिकति फरक सुनिरहनु भएको छ अहिलेसम्म पनि। र अर्को महत्त्वपूर्ण कुरा हामी यो जानकारी गराउन चाहन्छौँ कि यो पटक हामीले एयरपोर्टमा जसरी कार्यक्रम गऱ्यौँ, हामीले जसरी बेलकोट गढीमा गऱ्यौँ, हामीले जसरी होटेलमा गऱ्यौँ, यसले हामीले राम्रोसँग जुनसुकै बेला पनि जहाँ पनि हाम्रो योजना अनुसारको हामीले एट्याक गर्न सक्ने, हामीले नियन्त्रणमा लिन सक्ने र यो राज्य व्यवस्थालाई अन्त्य गर्न सक्ने हामीसँग सामर्थ्य छ। तर हामीले अहिले शान्तिपूर्ण रूपमा यी कामहरू अगाडि बढाउनु पर्छ भनेर गरिरहेका छौँ। हामीले के लेखेका थियौँ? केही साथीहरूले भन्नुभयो कि यसले अर्थ के राख्छ, एम्बेसीसम्म अगाडि नपुगिकन पक्राउ परेर फर्किने साथीहरूको कामले के अर्थ राख्छ? होटेलसम्म जाँदै गर्ने भनेर अगाडि बढ्दै गरेका साथीहरूलाई अघिल्लै दिनदेखि पाटपुट पारेर खेलाइदिँदा के अर्थ राख्छ? मोटरसाइकल र्याली गरेर के अर्थ राख्यो? कि एमसिएले लिएको जग्गा कब्जा गर्नुपर्छ? साथ दिन तयार हुनुहुन्छ साथीहरू? हामी सबै अभियानहरू, सबै पार्टीहरू सबैप्रति ऐक्यबद्धताका पूर्वक हामी कार्यक्रमिक एकता गर्न चाहन्छौँ। हामी विनम्रतापूर्वक ती कानुन नजानेका साथीहरू, भिडमा मात्रै विश्वास गर्ने साथीहरू, बौद्धिकतापूर्वक प्रतिकार गर्न सक्ने क्षमता नभएका साथीहरूलाई पटक पटक धेरै पटक मिटिङ राखेर बुझाएर सम्झाउने प्रयत्न पनि गरिरहेका छौँ। साथीहरू 10-5 मिनट बुझ्नुहुन्छ, फेरि त्यसपछि आफ्नै टुङ्गोमा पुगिहाल्नुहुन्छ। तर पनि हामी अझै पनि हामीलाई केही चाहिँदैन। हामीसँग अहिले कोही पनि यहाँ कमान्डर छैन। एक व्यक्ति स्वाधीनता सेनानीको कमान्डर हुनुहुन्छ। स्वाधीनता सेनानीको तुरुन्तै केही समयपछि घोषणा गर्नेछौँ। अदालतमा जान्छौँ बहस गर्नका लागि। अलिकति त्यहाँको एउटा मर्यादा हुन्छ। श्रीमानहरूले भन्नुहुन्छ वास्तवमा स्वागतजी, एमसिसी विरुद्ध साँच्चै भित्रैदेखि लड्ने, ज्यानकै माया मारेर जाने, यहाँ जे पनि हुन सक्थ्यो। एक हिसाबले भन्ने हो भने यो अन्तर्राष्ट्रिय आतङ्कवादको परिभाषा भित्र पर्ने काम थियो। हामीले सिडी साहबलाई भन्यौँ, तपाईँले मुद्दा लाउन जान्नु भएन। यो अभद्रव्यवहारको परिभाषाभित्र पर्दैन, यो त बेग्लै कुरा हो। के गर्ने, जस्तो निर्देशन आउँछ त्यस्तो। साथीले भन्दै हुन्थ्यो जति बेला राति 2 बजे पत्रकार विष्णु पाण्डे यहाँ आइपुग्नु भएको छ कि छैन। पत्रकार विष्णु पाण्डेले मसँगको अन्तर्वार्ता सकेर फर्किँदै गर्दा त्यति बेला पठाएको पनि वास्तवमा के हो यो आन्दोलन चलिरहेको छ, मेरो गाडी लिएर जानुहोस् भनेर गाडी दिएर पठाएपछि स्वागत नेपाल ठानेर त्यही 200 जना प्रहरीले 20 वटा चाहिँ भ्यानसहित आएर, ट्रकहरूसहित आएर पक्राउ गर्न खोजेपछि उहाँले स्वागतजीको गाडी एयरपोर्टमा तपाईँहरूले तोडफोड गरेपछि मैले बुझिलिएको कारणले उहाँलाई गाडी बुझाउनलाई घर खोज्दै हिँडेको, अहिलेसम्म भेटिन भनेर उहाँ चाहिँ भन्नुभएपछि फेरि आधी घन्टा त्यहाँ बाटोमा रोकेर अनि मेरो खोजी गरेर पत्ता नलागिसकेपछि उहाँलाई समेत नियन्त्रणमा लियो। नेपाल पत्रकार महासङ्घले पनि विज्ञप्ति जारी गरेर पटक पटक भनेपछि अनि उहाँलाई छोडियो। नेपालमा यस्तो आन्दोलन भयो एमसिसी विरुद्ध कि अरू आन्दोलनकारीले अरूका मोटरसाइकल चलाउँथे, अरूका गाडीहरू तोडफोड गर्थे। अहिले प्रहरीले हाम्रो गाडी तोडफोड गर्यो। अहिले प्रहरीले हाम्रो मोटरसाइकलहरू तोडफोड गर्यो। प्रहरीले गाडीहरू चोरले जस्तो लगेर लुकाएर राख्यो। गाडीभित्र भएका सामग्रीहरू हराएका छन्, हाम्रो बन्दोबस्तीका सामग्रीहरू। प्रहरी आफै चोर बन्ने। तर प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हामीले साथीहरू यो अहिले जो बोलिरहेका छौँ, यो इतिहासमा लेखिने कुरा बोलिरहेका छौँ, यो इतिहासमा दर्ज हुने कुरा हामी बोलिरहेका छौँ। जो साथीहरू अहिले यहाँ हामी एकअर्काको अनुहार हेरिरहेका छौँ, यो आजको क्षण इतिहासमा लेखिने क्षण हो। योभन्दा अगाडि आफ्नो हातले आफै महात्मा गान्धीले लेख्नु भएको अदालतको बयान जस्तो, योभन्दा अगाडि बिपीले आफै लेख्नु भएको अदालतको बयान जस्तो हामीले इतिहासमा पहिलो पटक हामी आफैले हाम्रो हातले अदालतमा
जानु पूर्वको जो अभियोग पत्र तयार गर्नका लागि हामीलाई बयान लियो, सिडिओ कार्यालयमा लियो, त्यो बयान हामीले हाम्रै हातले लेखेका छौँ। हामीले पहिलोपटक राम्रोसँग सरकारलाई बुझाएका छौँ कि तिमी अमेरिकी एजेन्ट, इन्डो अमेरिकन प्याकको तिमी अफिसियल्ली कठपुतली सरकार हो। यी विपक्षीमा बस्ने पार्टीहरू सबै विदेशी एजेन्टहरू हुन्। एमसिसी यस कारणले घातक छ। नेपालको संविधानको धारा 48ले अहिलेसम्मको संवैधानिक ऐतिहासिक विकासक्रममा पहिलोपटक यो लेख्यो कि नागरिकहरूले आफ्नो स्वाधीनताको, आफ्नो सार्वभौमिकताको, आफ्नो सार्वसत्ताको, आफ्नो राष्ट्रिय एकताको रक्षा गर्नका लागि कर्तव्य निर्वाह गर्नुपर्छ। अहिलेसम्म मौलिक हकहरू मात्र लेखिँदै थियो, अहिलेसम्म नागरिक हकहरू मात्र लेखिँदै थियो। तर मौलिक हक जसले उपयोग गर्न चाहन्छ त्यो नागरिकले आफ्नो मौलिक कर्तव्य पनि पुरा गर्नुपर्छ। पहिलोपटक संवैधानिक रूपमा लेखियो, संविधानको धारा 48मा लेखियो। त्यसैले हामीले अहिले जे गरेका छौँ त्यो संविधान अनुकूल नागरिकको कर्तव्य पुरा गर्ने काम गरेका छौँ। र अब यसले नभ्याएमा नागरिकले पुरा गर्नुपर्ने कर्तव्य अघि हामीले भने जस्तो आत्मघाती आक्रमण हुनेछ। त्यो हामीलाई संविधानले निर्देशित गरेको छ। हाम्रो धर्मशास्त्रहरूले गरेको निर्देशन बमोजिम हाम्रा कर्तव्यहरू हामीले पुरा गरिरहेका छौँ। कर्तव्य पुरा गर्नका लागि सङ्ख्यामा निर्भर हुँदैन सफलता। अघि राम्रोसँग भन्नुभयो मैथिली भाषामा कस्तो मजाले कि यस पूर्व पनि मैथिली भाषामै चाहिँ हाम्रो नरेन्द्रजीले आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको छ। कस्तो मिठोसँग बताउनु कि सङ्ख्याले राख्दैन। हामीले अर्थपूर्ण ढङ्गले काम गरेका छौँ। अब यस पश्चात हुने हाम्रा कार्यक्रमहरूको हामी बेग्लै घोषणा गरेछौँ। पहिला हामी स्वाधीनता सेनानीहरूको कमान्डर सहितको 77वटै जिल्लाको घोषणा गर्ने कार्यक्रम तुरुन्तै राख्दैछौँ काठमाडौँमा। यसपछि अनि अरू कार्यक्रमहरूको घोषणा हुनेछ। म अहिलेसम्मका लागि सम्पूर्ण साथ समर्पण सहयोग शुभकामना जनाउने साथीहरूप्रति, मानवाधिकार कर्मीहरूप्रति, खास गरिकन विके रियालज्यूप्रति आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। फतिमा सुमारको नेपाल भ्रमणको सन्दर्भमा उन्नत लोकतन्त्र पार्टीले गरेको क्रिएटिभ आन्दोलनलाई नागरिकले रोल नम्बर 1 मा राखेका छन्, जिपिए 4 दिएका छन्। तपाईँहरूलाई यसलाई जोगाइराख्न सक्ने हो कि नसक्ने हो भन्ने चिन्ता व्यक्त गरेका छन्। जोगाउनलाई के गर्नुहुन्छ? एकदमै धेरै नेपालका तर्फबाट, अरू शासनको तर्फबाट पनि स्वतन्त्र राष्ट्रिय अभियान लोकतन्त्र पार्टीको गतिविधिप्रतिको मूल्याङ्कन सहितको वास्तवमा आन्सर्ड क्वेसन राखिदिनु भएकोमा, उत्तरित प्रश्न राखिदिनु भएकोमा आभार व्यक्त गर्छु। र खासमा हामीले जे कामहरू गर्दै आएका छौँ यो कामको हामी अर्थपूर्ण ढङ्गले यसलाई बचाइराख्न मात्र होइन, विकास गर्न मात्र होइन, परिणाम निकाल्नका लागि सबैभन्दा पहिला हामी स्वाधीनता सेनानीको घोषणा गर्दैछौँ। स्वाधीनता सेनानीको प्रचार यो 77वटै जिल्लामा हुनेछ र जति पनि अन्तर्राष्ट्रिय रूपमा इक्वल फुटिङमा नभएका सन्धि सम्झौताहरूको विरुद्धमा कामहरू गर्ने, यो राज्यले न्याय नदिएकाहरूका लागि कानुन बमोजिमले न्याय दिनका लागि पहिला काम गर्ने, त्यो भएन भने सङ्गठनले आफ्नो ढङ्गले काम गर्नका लागि यो घोषणा गर्ने कामहरू गर्दैछ। र हामी पहिला स्वाधीनता सेनानीको घोषणाबाट यी कामहरू अगाडि बढाउँछौँ। तर विनम्रतापूर्वक यो अनुरोध गर्छौँ कि यसपछिका कार्यक्रमहरू हामीले जो गर्दैछौँ त्यसलाई डिस्क्लोज गर्नका लागि हामीले जवाबमूलक प्रश्न गरिदिनु भएन भने त्यो कार्यक्रम सफल हुँदैन हामी विश्वस्त छौँ। र अर्को कुरा के छ सँगसँगै भने वास्तवमा हामीले अहिलेसम्म केही साथीहरूको चाहिँ आलोचना खेलेका छौँ। हाम्रा कार्यक्रमहरू अरू पार्टीको अरू अभियानको जस्तो पहिल्यै घोषणा गरेर गर्ने हो भने हामी नसक्नुको सङ्ख्यामा मान्छेहरूको उपस्थिति हुनेछ। यतिसम्म कि यहाँ आफैले स्वीकार गर्नुहुन्छ हामीले पत्रकारहरूलाई पनि जानकारी दिने गरेका छैनौँ, होइन र? हामीले पत्रकारहरूलाई पनि जानकारी दिने गरेका छैनौँ। हामीले वास्तवमा भन्ने हो भने हामीभित्रको पनि एकदमै आधिकारिक, तपाईँले अहिले यहाँ उपस्थित हुनुभएको सबैको खोजीबाट आग्रह गर्नुभयो भने आफ्नो सदस्यता नम्बर सहितको सदस्यता देखाउनुहुन्छ। हामी सदस्य नभएको मान्छेलाई आन्दोलनमा नआउन आग्रह गर्छौँ। हामी हाम्रो सदस्य बाहेक एकजना पनि आन्दोलनमा नआओस् भन्ने चाहन्छौँ। किनभने नेतृत्व भनेको जनतालाई गोली खान लगाएर आफू पछाडि लुकेर भाग्ने होइन, जनतालाई 17,000 मारेर आफू सत्तामा जाने होइन। पहिला हाम्रो गाडी फोरिन्, पहिला हाम्रो मोटरसाइकल चलाइन्, पहिला हामीले
अहिले हाम्रो घनश्याम घिसिङजी, कपरीकान्त कार्कीजी, त्यसै गरिकन हाम्रो गोपाल चन्द्र गोहिलजी लगायत तिनजना साथीहरूलाई अझै पनि अमेरिकी सुरक्षाकर्मीले कहाँ राखेको छ थाहा छैन। अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ। हामी यसको खोजी मात्रै गर्ने छैनौँ, बदला लिनेछौँ नेपालमा अमेरिकनहरू। बदलापूर्ण आन्दोलन गर्नेछौँ। त्यसो भएको हुनाले हामीलाई अहिले यी कार्यक्रमहरू वास्तवमा सफल बनाउनु छ। त्यसो भएको हुनाले नै कार्यक्रमहरू गर्दै आएको यो बाध्यतालाई बुझिदिनु हुन लाग्यो। हामी पहिलो हामी फातिमा सुमार आउँदाखेरि हामी एयरपोर्टमा जम्मा पाँचजना स्वागत नेपाल सर, कृष्ण परसाई, म, दुर्गा बस्नेत र हाम्रो राजु नेपाल, हामी जम्मा 5जनाले 200जना पुलिस डिएसपी त कति जम्मा 200जनालाई हामी 5जनाले त्यो तहसबाट उहाँलाई के गर्ने भनेर हामीले अक्क बक्क पारेका थियौँ। यहाँ सङ्ख्या बढी भएर हुँदैन, यहाँ आइडिया चाहिन्छ। हामी त बुद्धि प्रयोग गरेर अनि कसरी अगाडि जाने, के गर्दाखेरि इफेक्टिभ हुन्छ, यिनीहरूलाई के गर्दाखेरि चाँडै यिनीहरूलाई परास्त गर्न सकिन्छ भनेर हामी बुद्धि लगान गर्ने भएको हुनाले कतिपय कुराहरू सङ्ख्यात्मक हुन्छ, त्यो बाटोमा देखाउनको लागि सङ्ख्या पनि चाहिन्छ, त्यो उहाँहरूको कुराहरू हो। तर हामी चाहिँ बुद्धि प्रयोग गर्छौँ। हामी योभन्दा पछि पनि के गर्छ भन्ने कुरा कसैलाई थाहा छैन। हामी डिसिजन गर्छौँ। किन थाहा छैन भनेदेखि फातिमा सुमारले उहाँ अमेरिका फर्किसकेपछि यहाँ नेपालमा के अल्टिमेटम दिएर जानुभएको छ भनेदेखि 15 दिनभित्र तपाईँहरूलाई अल्टिमेटम छ, त्यो भित्रमा पास गर्न सक्नु भएन भनेदेखि एमसिसी संसदबाट पास गर्न सक्नु भएन भनेदेखि तपाईँहरूलाई विदेशी के अनुदानहरू सबै रोक्का हुन्छ भनेर थर्काउनु भएको रहेछ। अनि उहाँलाई म के भन्न चाहन्छु भने सबै अनुदानहरू रोकिदिनुहोस्, सबै कुरा रोक्दै, तर तिमीहरूको पैसा केही पनि चाहिँदैन। यदि तिमीहरूको अनुदान हो भने, यदि तिमीहरू बिना शर्त दिन्छ, यदि तिमीहरू बिना शर्त अनुदान दिन तयार छौ भने हामी लिन तयार छौँ। पुरा अन्यथा पुरै शर्त लागू गरेर हामीलाई 1 पैसा कसैको चाहिएको छैन। हामी स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतन्त्र पार्टीले के घोषणा गर्दछ भने हामी विदेशीको 1 पैसा पनि अनुदान नलिकन हामी देशलाई समृद्ध बनाउन हामी सक्षम छौँ। त्यही भएर नै हामी यहाँ पार्टी गठन गरेर हामी जनताको बिचमा आएर यी देखिहाल्नुभयो। एउटा पहिलो कुरा त हामी 5जनाले पुरा एयरपोर्ट कब्जा गर्थ्यौँ। त्यसपछि हाम्रो 10जना साथीहरूले पुरा होटल कब्जा गरेर पुरै सुरक्षा निकायलाई तहस नहस बनाएर के गर्ने के नगर्ने बनाइदिनु भयो। त्यस कारणले अब हाम्रो आगामी कार्यक्रम पनि हामी अब यो 12 दिन बाँकी छ। यो 12 दिनको प्रोग्राम पनि हामी इन्टेलेक्चुअल तरिकाले प्रोटेस्ट गर्छौँ र कति बेला के गर्छौँ भन्ने कुरा हामी काम गरेपछि मात्रै सबैलाई थाहा हुन्छ। पत्रकार साथीहरू, हामी जस्तो अवस्थामा थियौँ त्यस्तै अवस्थामा अहिले हामी छुटेर आयौँ। हामीले पटक भन्दै आएको कुरा के हो भने 76 पृष्ठको एमसिसी सम्झौता, यो सम्झौतालाई हामीले पढ्यौँ, बुधा हामीले पढ्यौँ। 6.8 को बुधाले हाम्रो स्वाधीनता, स्वतन्त्रता र राष्ट्रियतामाथि आँच आउने प्रकारको त्यो बुधा भएको कारणले, गतिविधि हुने भएको कारणले 6.8 बुधा चाहिँ कुनै पनि हालतमा नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र हो भने यसलाई चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। सम्झौता, सन्धि, करार भनेको बराबरी पक्षमा विन विन कन्डिसन भन्छ, त्यसमा आउनुपर्छ भनेर हामीले भन्यौँ। आजभन्दा 100 वर्ष अगाडि, 50 वर्ष अगाडि मिडियाको त्यस्तो प्रचार प्रसार हुन सक्ने त्यस्तो अवस्था थिएन। धेरै कुराहरू सुन्नको लागि वर्षौँ पर्खिनु पर्थ्यो, महिनौँ पर्खिनु पर्थ्यो। कोशी सम्झौताहरू भए, धेरै सम्झौताहरू नेपालमा भए, असमान सन्धिहरू छन्। यी सन्धिहरूको बारेमा हाम्रा बाबुबाजेहरूले सुनेनन् होला, त्यसरी सन्धिहरू गरिए। तर यो सन्धि एमसिसी भनेको के हो भनेर प्रश्न गरिसकेपछि हामीले यसलाई पढ्यौँ। हामीले पढिसकेपछि हामी साथीहरूले निर्णय गर्यौँ यो राष्ट्रियता या स्वतन्त्रताको विरुद्धमा छ। हुनसक्छ हामीले डाक्टर बाबुराम भट्टराई, डाक्टर ब्रदर्सहरू रामशरण र प्रकाश शरणहरू र डाक्टर मिनेन्द्र रिजालहरू जस्तो धेरै पढेको छैनौँ हामीले, तर हामीले यति बुझ्न चाहिँ पढेका छौँ। योगेश भट्टराई, रामकुमारी झाँक्री र गगन थापाहरू जस्तो महान क्रान्तिकारी नेता पनि होइनौँ हामी, र खड्गप्रसाद ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपाल, शेरबहादुर देउबा जस्तो राजनेता पनि होइनौँ हामी।
हामी सच्चा यो मुलुकलाई माया गर्छौँ। हामीले विनम्रताका साथ हामीले के भनेका छौँ भने हामी जसरी मेरियट होटलमा प्रवेश गर्यौँ त्यो प्रवेश गरेको खबर चाहिँ नेपालका सिआइडीले पत्ता लगाउन नसकेर हामीले नै लाइभ गरेपछि मात्रै उनीहरू आइपुगे भनेपछि नेपालका सिआइडी पनि तपाईँ हामीले बुझेका छौँ। यी सिआइडीहरूले जे जति बुझ्छन् त्योभन्दा कम्ती हामी बुझ्दैनौँ। त्यसकारण एउटा खतराको प्रश्न चिन्ह भोलि आउनेछ। यो हाम्रो अनुरोध हो, दबाउन मिल्दैन। अन्त्यमा त्यहाँ मुद्दा हेर्ने अधिकृतसँग प्रवेश गरिसकेपछि उनले एमसीसीको बारेमा तपाईँहरूको आन्दोलन रहेछ, यो के हो एमसीसी भनेर भन्दा मैले उत्तर दिएँ, यो एमसीसीलाई बहिष्कार गर्ने हाम्रो अभियान हो र उन्नत लोकतन्त्र पार्टीले यो मुलुकमा साँच्चै स्वाधीनताको मार्गलाई प्रशस्त गर्ने यो हाम्रो बाटो भनेर भनेपछि उहाँले भन्नुभयो मलाई प्रचण्डहरू पनि त्यसै गरेर आए, खड्गप्रसाद ओलीहरूले पनि त्यत्रो मारेर आए परिवर्तन गर्न, 17,000 मारेर प्रचण्डहरू आए, 62-63 सालको आन्दोलन भयो, तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर भने तपाईँहरूले पनि जुन जोगी आए पनि एउटै हो, केही गर्न सक्नुहुन्न भनेर भन्दा मैले भने तपाईँ ज्योतिषी पनि हो कि के हो भनेर मैले प्रश्न गरेँ। होइन, तपाईँहरूले गर्न सक्नुहुन्न भनेर भन्नुभयो। त्यो ज्योतिषी जस्तो कुरा नगर्नुहोस्। फुटबल खेलाडीहरू पहिलो म्याचका, दोस्रो म्याचका, तेस्रो म्याचका पहिलो, दोस्रो, तेस्रो वर्ष प्रतिस्पर्धा गराइएको टिमले गोल हान्न सकेन भने चौथो टिमले पनि हान्न सक्दैन भनेर हामीले भविष्यवाणी गर्न सक्दैनौँ। त्यसकारणले हामीले भनेका कुराहरू लिखित दस्तावेजमा छन्, लिखित छन्, उनीहरूका लिखित छैनन्। राइट टु रिजेक्ट, रिकल, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने, सांसदले मन्त्री बन्न नपाउने, यी व्यवस्थाहरू नै उनीहरूभन्दा फरक व्यवस्थाका बुँदाहरू हुन्। यी पढिदिनुहोस् तपाईँहरू। यदि पटक संसद विघटन गर्ने खड्गप्रसाद ओली उनी अलिकति क्रिमिनल अपराधिक मानसिकताबाट हुर्केका मान्छे हुन्, हाम्रा गाउँले हुन्, हाम्रा बाबुबाजेहरूले उनको बारेमा हामीलाई भनेका छन् र उनी इतरका व्यक्तिहरू पनि अलिकति आक्रामक र अलिकति अपराधिक गतिविधिका छन्। यो कुरा पनि मैले जानकारी गराएँ, यो प्रष्ट रूपमा भन्नुपर्छ। त्यसकारणले गर्दाखेरि म भन्दै थिएँ ती बुदाहरूको बारेमा चाहिँ तपाईँहरूले बुझाइदिनुपर्छ नागरिकलाई। त्यो बुझिसकेपछि यिनीहरू हाइकमान्डबाट पार्टीले टिकट दिएका गुन्डा हटाहरूले, बलात्कारीहरूले टिकट पाउने छैनन्, त्यसलाई बहिष्कार गर्न पाउने रिजेक्ट हो। र अघि मैले भने दुई पटक संसद विघटन गर्ने खड्गप्रसाद ओलीले यदि राइट टु रिजेक्ट अर्थात् राइट टु रिकल प्रत्याह्वान बोलाउन पाउने अधिकार हामी नागरिकहरूसँग भएको भए संसदले उनलाई, माफ गर्नुला, सर्वोच्च अदालतले उनलाई हटाउनु पर्ने थिएन। त्यहीका नागरिकले उनले बदमासी गरे भनेर रिकलको व्यवस्था गरेर हटाउने एउटा सिस्टम हुन्थ्यो, व्यवस्था हुन्थ्यो। त्यसकारणले हामीले यो कुरा भन्यौँ, यो कुरा कसैलाई घाटा आउने कुरा होइन। हिजो 7 सालमा, 17 सालमा, 27 सालमा, 47 सालमा भएका कुराहरू आज परिवर्तन भएर जान्छन्। परिवर्तनै संसारै, संसार परिवर्तन, हरेक कुरा चाहिँ परिवर्तनशील छ। त्यसकारण मैले अन्तमा भने यो गणतन्त्र, यो संसदीय व्यवस्था ठिक छैन। किन छैन भन्ने कुरो त्यहाँ प्रष्ट छ। त्यसकारण हामीले के भन्यौँ भने तोदियम वस्तु गोविन्द, तिमीले दिएको वस्तु हे भगवान्, गोविन्द भनेको भगवान्, तोदियम वस्तु गोविन्द तुभ्यमेय प्रबन्ध्यते, तुभ्यमेय प्रबन्ध्य, तिमीले दिएको जुन वस्तु छ त्यो तिमीलाई नै फर्काइदिन्छौ भनेको यो गणतन्त्र हामीलाई जसले दिएको छ उसैलाई हामी फर्काउने हाम्रो महान अभियान हो। देशमा यो भ्रष्टाचारी सरकारको यो गद्दारी नेताहरूको मात्रै चाहिँ हाम्रो चाहिँ एसआइबी छ भन्ने होइन कि, हाम्रो पनि एसआइबी छ, हामी गर्न सक्छौँ र तिनीहरूसँग चाहिँ हामी पनि रियाक्सन गर्नुपर्छ भन्ने एक प्रकारको हाम्रो मेन्टालिटी कुराहरूलाई चाहिँ हामीले मेकअप गरेर त्यहाँदेखि छिरेर हामीले यो कुराहरूलाई चाहिँ एकदमै प्रचार गरेर चाहिँ हामीले बौद्धिक हिसाबमा हामीले चाहिँ लडाइँ लड्नुपर्ने त्यो सफल भएको छ। जुन मेरिट होटलमा हाम्रो श्रीकृष्ण पोयालजीको नामबाट चाहिँ हामीले बुकिङ गरेर त्यहाँभित्रको गतिविधिहरू बुझ्नु पर्ने थियो र मैले कसरी बुझ्ने क्रममा यो
टेक्निकल हिसाबमा त्यहाँबाट सर हामीले चाहिँ बुकिङ गरेर र यो कार्यक्रम हामीले सफल गर्न सकिन्छ कि सकिँदैन भने एउटा इक्जाम लिनु पर्यो। हामी यो इक्जाममा हामी पूर्ण रूपमा सम्पूर्ण हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतन्त्र पार्टीको टिम नै चाहिँ के भएको छ त भन्दाखेरि सफल भएको छ। त्यसले गर्दाखेरि हामी आउँदो दिनहरूमा यो भन्न चाहन्छु कि हामीले गऱ्यौँ भने हुन्छ। हामी भिडको अगाडि भिडको पछाडि लाग्ने होइन, त्यो भिडको अगाडि लागेर हामी आम नेपाली जनताहरूलाई चाहिँ बचाउँछौँ। हामीहरू मर्न तयार छौँ, हामीहरूलाई जनताहरूलाई मार्नको लागि हामी अगाडि लाग्नु पर्दैन भन्ने किसिमको मेरो व्यक्तिगत भनाइ पनि छ। र आउँदो दिनहरूमा अब कस्तो खालको कार्यक्रमहरू गर्ने भन्ने अझै पनि हाम्रो यो अघि पनि भनिसक्नु भएको छ हाम्रो सरहरूले। आउँदो दिनहरूको लागि चाहिँ हामी तीव्र रूपमा एमसिसी विरुद्धको नै नाराबाजी हामीले शान्तिपूर्ण रूपले तर प्रभावकारी हिसाबले चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ र कहिलेदेखि लागू गर्ने भन्ने खालको कुराहरू पनि आज नै हामी सम्भवतः स्वागत सरबाट निर्धारण हुनेछ। र जुन हाम्रो कार्यक्रमको लागि चाहिँ अस्ति आएर हामीले यसलाई कसरी सफल पारिन्छ भनेर चाहिँ हाम्रो टिम नै सहभागी भएर एउटा ज्यानको बाजी राखेर चाहिँ हामी त्यो भित्र पस्दै गर्दाखेरि सबैमा एक प्रकारको दृष्टिको सीमा नै रहेको छैन। त्यसले गर्दाखेरि हामी सफल हुन सक्छौँ। यो एमसिसी नेपालमा कुनै पनि हालतमा लागू हुनु दिनु हुँदैन। तपाईँ हामीहरू सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र यसमा जति पनि अरू साथी सङ्घ संस्था छन्, सङ्गठनका साथीहरू छन्, उनीहरू चोट के भन्छ कुटपिटका साथ खुट्टा भाँचिने चोटपटक लाग्ने किसिमको व्यवहारहरू पनि सुनिन आएको छ होइन। उहाँहरूलाई पनि भन्छौँ हामीहरू आउनुहोस्, त्यो बेलुका पनि भनेको थियो आउनुहोस्, हामी सबैजना एउटा बौद्धिक हिसाबमा अगाडि बढौँ। हामी बौद्धिक लडाइँ भनेको भौतिक लडाइँ होइन, बौद्धिक लडाइँ गऱ्यो भने अवश्य यो देश अबको दिनहरूमा युवा शक्तिले केही गर्न सक्छ भन्दै आउनु हामी सबै एकजुट हुनुको लागि पनि आग्रह गर्छौँ। हामी जुन एउटा योजनाबद्ध तरिकाले हामी होटेलमा प्रवेश गऱ्यौँ, जुन हाम्रो यो योजना थियो, यो योजनामा हामी सफल त भयौँ। यसलाई सफल पार्नुमा सबभन्दा मुख्य भूमिका हामी सबै बराबरी भए पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनकि जति पनि कोअर्डिनेट गर्नुभयो होटेलमा, जति पनि त्यो रिलिङ कोअर्डिनेट जति पनि गर्नुभयो उहाँको नेतृत्वमा भएको हो। म सिर्फ ब्याकअप मात्र बसेको थिएँ र हाम्रो पार्टीको निर्देशन स्वतन्त्र राष्ट्रिय अभियानको जुन हाम्रो अभियानै बनाएका थियौँ त्यसमा म ब्याकअपमा मात्र बसेको थिएँ। अब सम्पूर्ण जानकारीहरू त उहाँले दिइ नै हाल्नुभयो। जब हामीलाई गिरफ्तार गरियो, गिरफ्तार गरेपछि हामी हाम्रा साथीहरूलाई विभिन्न ठाउँमा चाहिँ बाँड्ने काम भयो। बाँड्ने काम भइसक्यो त्यसपछि जब हामी एकै ठाउँमा हामी 8 जना साथीभाइहरू एउटै त्यहाँ मालीगाउँमा पुग्दाखेरि पनि विभिन्न कुराहरू भए। यतिसम्म गऱ्यो पुलिस प्रशासनले कि यिनीहरूसँग केही निकाल्न सकिन्छ कि हामीले प्रुभ गरेर देखाइदियौँ। यदि हामीलाई छोड्यो भने हामी ड्रोनबाट पनि एयरपोर्ट घेर्न सक्छौँ। यति मात्र नभइकन यिनीहरू अपराधीहरूले के गर्यो भने मजदुर गरेर खाने जुन हाम्रो तराई मुलका बासिन्दाहरूले जुन बेलुम बेच्नुहुन्छ, हामीलाई छोड्यो भने बेलुम फुकेर पनि कालो झन्डा जसरी उडाउन सक्छन् भनेर पुरै मजदुरहरूको त्यो बेलुमहरूलाई नै उनीहरूले चाहिँ दिउँसभरि क्याप्चर गरेर चौकीभित्र ल्याउनेसम्म काम गरे। चरा चटपट बेच्नेलाई सुध त्यतिसम्मको यिनीहरूले दर्दनाक गरे। त्यस कारणले गर्दाखेरि म चाहिँ आज खुसी पनि छु, दुखी पनि छु। यत्रो कार्यक्रम गर्दा पनि यिनीहरू तर्सेका छैनन्। यिनीहरूले सोचे होलान् हामी पछि हट्नेछौँ, छैन। अझ हामीसँग 1 दर्जनभन्दा 2 दर्जनभन्दा पनि धेरै यस्ता कार्यक्रमहरू छन् हामीसँग। म यति भन्दै सम्पूर्ण नेपाली जनतालाई साथमा साथ र एमसिसी नो एमसिसी भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हामीलाई जुन शैलीमा पक्राउ गरिएको छ होइन, एकदम यो चाहिँ आक्रामक शैलीमा हामी कुनै आतङ्ककारी जस्तो हामी फातिमा सुनवारलाई चाहिँ त्यहाँ मार्नै गए जस्तो तरिकाले हामीलाई जसरी पक्राउ गरिएको छ, हामी त उहाँलाई यो एमसिसी नेपालको लागि चाहिँ उपयुक्त छैन। नेपाली माटोमा यो विदेशी पैसा सुहाउँदैन, नेपाली माटोमा हामी नेपालीकै पसिना सुहाउँछ भन्नको लागि चाहिँ गएका थियौँ। तर हामीलाई उहाँहरूले चाहिँ आक्रामक शैलीमा पक्राउ गर्नुभयो। त्यसपछि हाम्रा साथीहरूलाई विभिन्न ठाउँमा छरिएर राखियो। यसरीसम्म राखियो कि हाम्रो पारिवारिक स्रोतमा कस्तो अवस्था छ भन्ने कुरा पनि जानकारी दिनु भएन। पटक पटक हामीले प्रहरी साथीहरूसँग अनुरोध गरेर परिवारमा खबर गर्छौँ, त्यसो भन्दा पनि उहाँहरूले हामीलाई दिनुभएको थिएन। जब हामीलाई मालीगाउँ प्रहरी चौकीमा ल्याइयो होइन, त्यस पछाडि उहाँहरूले मलाई महाराजगञ्जमा राख्नुभएको थियो। कसरी राख्नुभएको थियो भने अरूसँग बस्दाखेरि यसले चाहिँ एमसिसीको बारेमा अरू कुराहरू गर्छ भनेर एक्लै राख्नुभएको थियो। त्यसरी हामीलाई यो विरोध गर्छ भनेर यतिसम्म उनीहरू डरायो कि यो टिमलाई एकै ठाउँ राख्दाखेरि चाहिँ यिनीहरूले अझै योजना गरेर हामीलाई असर पार्छ भनेर हाम्रो टिमलाई अलग अलग ठाउँमा राख्यो।
नसोचोस् कि नेपाल सरकारले हामी यति गर्दैमा हटेका छौँ भनेर, पछाडि हटेका छैनौँ। अझ उसले त हामीलाई ऊर्जा प्रदान गरेको छ, अझ शक्ति प्रदान गरेको छ। जसरी हामीले 7 दिन जेलमा बिताएर आएका छौँ, म सम्पूर्ण आम नेपाली दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आजसम्म हामी नेपाली दिदीबहिनीको नेतृत्व 2 जनाले गरे मात्रै भयौँ। सबैलाई यहीँबाट भन्न चाहन्छौँ, एनसीसी तपाईँ हाम्रो हितमा छैन। आउनुहोस्, तपाईँ हामी सबै मिलेर सहकार्य गरौँ, अगाडि बढौँ, यो नेपाल सरकारलाई चुनौती दिउँ। के अरे नेपाल र नेपालीको हितमा एनसीसी छैन। आजै हामी नेपाली दाजुभाइहरूको बिचमा पनि सुरक्षित छैनौँ भने हिजो निर्मला पन्त, भगीरथी जस्ता कयौँ चेलीबेटीहरूले खोइ न्याय पाए भने आज नेपाली अमेरिकन सैनिकहरू यहाँ आइसके पछाडि यसमा कानुनमा उनीहरूको एनसीसीको सम्झौता पत्रमा लेखिएको छ कि उनीहरूलाई कुनै पनि नेपाली कानुनभन्दा उनीहरू माथि छन्। भन् भोलि हामी कसरी सुरक्षित हुन सक्छौँ? यो कुरा सम्पूर्ण आम नेपाली दिदीबहिनीहरूलाई भन्न चाहन्छु। आउनुहोस्, तपाईँहरू हामी सबै मिलेर अगाडि बढौँ, एनसीसीलाई विरोध गरौँ, रिजेक्ट एनसीसी। कुनै पनि हालतमा हामी एनसीसी सम्पूर्णमा देखियो प्रमाण एकदम प्रत्यक्ष सच्चा धरतीपुत्र भनेको उन्नत लोकतन्त्र पार्टी हो। अहिले हेर्नुहोस् न, कुनै पनि अभियानका कुनै पनि व्यक्तिहरू यसरी यो निरन्तर यसरी चाहिँ नि मुद्दामा मिला खेल्ने यस्तो सुन्न नआएको छैन नि। हामीले जुन योजना अनुसार होटलमा त्यो कार्यक्रम राख्यौँ र योजनाको एकदम राम्रो महत्त्वपूर्ण योजना बनाउनु हुने हाम्रा विशिष्ट व्यक्तित्व अध्यक्ष महोदय, हामी बुद्धिको हतियार चलाउँछौँ, यो हात हतियार हामीले चलाएको छैनौँ। अहिले त्यो मूल्याङ्कन होस्, कसरी यिनीहरूले कार्यक्रम गर्दो रहेछ भन्ने कुरा सम्पूर्णले त्यो कुरो जानिराखौँ। र हामी जब त्यहाँ होटलमा जाँदै थियौँ, त्यहाँ पुरा सुसज्जित हतियारले त्यहाँ आर्मीहरू थिए, पुलिसहरू थिए, टन्नै घेरेर बसेका थिए र हाम्रा साथीहरू पनि हुनुहुन्थ्यो, वरिपरि नै बसिराख्नु भएको थियो। र माथि गएपछि हाम्रो कार्यक्रमहरू अघि भनिसक्नुभएको छ साथीहरूले, मैले त्यसलाई दोहोऱ्याइन। र हाम्रो लाइभ प्रसारण भइराखेको थियो। त्यहाँ कार्यक्रम हुँदाहुँदै पुलिसहरू भरेर एकदम एट्याक गर्न आएर झ्यापचुप समातेर हामीलाई लग्यो। त्यसपछि हाम्रा साथीहरू कहाँ कहाँ पुग्नुभयो भन्ने अन्नधुन्न भयो, केही पनि त्यो जानकारीमा दिएन। त्यो एउटा चाहिँ नि गलत भइरहेछ। त्यहाँ पुलिस प्रशासनले जति सक्दो दमन गर्नु खोजिराखेको छ र हाम्रो यो जुन एउटा विरोध छ उचाइमा गइरहेको छ। नसोचौँ कहिले पनि कमजोर, हामी त्यति कमजोर छैनौँ। र हामीलाई सहयोग गर्ने हाम्रो महिला दिदी बहिनीहरू हाम्रो साथमा हुनुहुन्छ, यहाँ पनि उपस्थित भइराख्नु भएको छ। उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। र यो मुद्दा मामिलाको लागि लबिङ गर्ने हाम्रो आदरणीय म्याम हुनुहुन्छ, उहाँले एकदमै लोचना म्याम हुनुहुन्छ, निरन्तर भिडिराख्नु भएको छ। अनि हाम्रो अध्यक्ष महोदयले पनि त्यस्तै एकदमै निरन्तर त्यहाँ गरिराख्नु छ। उहाँले उसमा चाहिँ कार्यक्रम गर्नुभएको छ। सम्पूर्ण साथीहरू त्यसरी हामी परिरहेका छौँ। त्यहाँ त अब विभिन्न तिनीहरूले चाहिँ नि कस्तो फोहोर ठाउँमा त्यस्तो ठाउँमा लगेर राखेको यातना त कति दिए नि, त्यहाँ पुरा गर्न साध्यै छैन 2 दिन चाहिँ। अनि पछि जब माली गाउँमा पुगेपछि त्यहाँ चाहिँ सहज भएछ, त्यो जिउँदै भन्न पर्नुपर्छ हामीले। त्यो हामीले अब हाम्रो सुरुवात हुँदैछ। सच्चा चाहिँ सेनानी हामी हुँदैछौँ। कसरी अब हाम्रो यिनीहरूले देख्दैछन् हाम्रो चाहिँ कति के छ भन्ने कुराहरू। र कुनै पनि हालतमा एमसीसी पास चाहिँ गर्न हामी हाम्रो एक टोपा रगत छौँ, हामीले दिने छैन। धन्यवाद सम्पूर्णमा। हामीले उन्नत लोकतन्त्र पार्टीले विगतमा एमसीसीको जसरी विरोध गर्दै आइरहेको थियो, विभिन्न चरणको आन्दोलनको र कार्यक्रमको सिलसिलामा हामीले होटल मेरियटमा एमसीसी उपाध्यक्ष प्रतिमा जेठ सुमारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। र यो देशको मातृ बलात्कारीहरू नेपाल आमा बेच्ने यी नेता भनौराहरूले एमसीसीको बारेमा चाहिँ खासै उपलब्धि नगरेको र एमसीसीको बारेमा चाहिँ हटाउनको लागि कुनै पहल नगरेको हुनाले हामीले सिधै एमसीसी उपाध्यक्ष प्रतिमा जेठ सुमारलाई
उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू चाहिँ विज्ञप्ति ज्ञापन पत्र बुझाएर चाहिँ यो एमसिसी यो तिमी यहाँ नेपालमा हुँदैखेरि यो एमसिसी खारेज गर्ने घोषणा गरेर जाऊ भन्ने हिसाबले हामीले ज्ञापन पत्र लिएर गएका थियौँ र हाम्रो उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू एकदमै खटिनु भएको थियो। हामी भित्र बसेर कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो होटलभन्दा बाहिर 250 जना जति स्वाधीन सेनानीहरू पनि खटिनु भएको थियो र त्यो सँगसँगै हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा मनाङ मुस्ताङबाट पनि 3वटा हेलिकप्टरहरू त्यो होटलमा नै चाहिँ चार्टर गरेर हामीले ल्यान्ड गरेर हाम्रो कार्यक्रम सम्पन्न गर्ने हाम्रो योजनाहरू पनि भइरहेको थियो र त्योभन्दा अगाडि नै हामीलाई सुनियोजित ढङ्गले चाहिँ हामीले गिरफ्तार गरेर त्यहाँबाट निकालिएको छ। र यति भन्न चाहन्छु कि हामी एमसिसी विरुद्धको हाम्रा केही साथीहरू घनश्याम घिसिङ, कपुरीकान्त कार्की, गोपालचन्द्र गोइतलाई अमेरिकन एम्बेसी दूतावासका कर्मचारीहरू सुरक्षा कर्मीहरूले चाहिँ बेपत्ता बनाएको भन्ने पनि खबर सुनेको छ। र मलाई एउटै कुरा के लाग्यो भने जब हामीलाई समातेर हिरासतमा एमसिसी विरुद्ध लगिसकेपछि पक्कै पनि निस्किँदाखेरि एमसिसी चाहिँ खारेज भएको घोषणा सुन्न पाइन्छ होला भन्ने थियो, तर बाहिर निस्किँदाखेरि एमसिसी जस्ताको तस्तै रहेछ। त्यसैले अबको कार्यक्रमहरू योभन्दा अझ सशक्त हुनेछ र यो देशबाट एमसिसी जसले नगर्छ त्यो हो भनेको उन्नत लोकतन्त्र पार्टी मात्र हो। यो कुरा एकार होस् यी राजनीतिक नेताहरू। नमस्कार उपस्थित पत्रकार साथीहरू लगायत उन्नत लोकतन्त्र पार्टी केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण सेवा तबकामा आफ्नो पद ग्रहण गर्नुभएका साथीहरू, आज यो ऐतिहासिक उपस्थितिमा म थोरै खुसी पनि व्यक्त गर्न चाहन्छु। खुसी यो मानेमा व्यक्त गर्न चाहन्छु कि यो नालायक सरकारको यसको काम देखेर मलाई एकदमै हाँस्न मन लागेको छ क्या। यो यसले गर्न खोजेको के उल्टै हामीले चाहिँ नेपालको हितको लागि एमसिसी छैन यो बाबाले चाहिँ हुँदैन यो नगर्न भनेर देखाउँदा बुझाउँदा होइन हामी त्यहाँ चाहिँ एउटा विज्ञप्ति नै लिएर जाँदाखेरि शान्तिपूर्ण ढङ्गले कुनै पनि कार्यक्रम गर्न खोज्दाखेरि उल्टै मुद्दा लाउने कस्तो खालको कानुन बनाउन खोजेको हो, कस्तो खालको गर्न खोजेको हो। बेकार होस्। हिम्मत छ भने त्यो निर्मला पन्तको बलात्कारीलाई पक्रेर देखा नालायक सरकार। हिम्मत छ भने चोरी डकैती गर्ने मान्छेलाई चाहिँ समातेर देखा। हामीलाई चाहिँ एउटा कार्यक्रम गर्न एउटा चाहिँ नेपालको हित, नेपाली जनताको हितको लागि एमसिसी छैन यो चाहिँ भनेर चाहिँ हामीले साङ्गीतिक एउटा खालको विरोध गरिरहँदाखेरि एउटा ठुलो घटना घटाउने अपराधी जस्तो अपराधी बिरुवालाई समात्न गएको जस्तो गरी समात्न जाने यस्ता नालायक सरकारहरू उल्टै हामीलाई चाहिँ अभद्र व्यवहारदेखि लिएर विभिन्न यातनाहरू दिने अनि उल्टै हामीलाई चाहिँ अभद्र व्यवहारको मुद्दा चलाउने। हेरौँ हामीले पनि कानुन पढेका छौँ, कानुनका पाना पल्टाउन हामीले नि जानेका छौँ, कानुनका बुदा र दफा हेर्ने आँखा हाम्रा पनि छन्। हेरौँ त नालायक सरकारले कहाँसम्म गर्छ। एक थोपा रगत रहन्जेलसम्म यो घाँटीमा धुक सास रहन्जेल मुटु चलुन्जेलसम्म तेरो लागि यो विरोध गरिरहनेछ। इन्द्रकाली गोटे लगायत छातीमा गोली थाप्न तयार छु, तर म जस्ता इन्द्रकाली गोटे हजारौँ जन्माएर मन गर्छु। यो कुरा एकार हो। जसरी तपाईँहरूले साथ दिनुभएको छ, पत्रकार साथीहरू अघि नै उद्घोष गरिसक्नुभयो हाम्रो अध्यक्ष महोदयले, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसरी भूमिका खेल्नु भएको छ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। अरू कानुनमा बाहिर बसेर सहयोग गर्ने साथीहरूलाई पनि म चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु। अब अन्तिममा म के भन्न चाहन्छु भने यो चाहिँ एउटा थोरै सानो अभ्यास मात्रै हो, यो कास्टिङ मात्रै हो है। यो नालायक सरकार यो चान्चुने योजनाका र चान्चुने मान्छेहरू यहाँ उभिएका छैनन्। भौतिक रूपमा सानो सानो देख्ला, तर यसमा धेरै ठुला चाहिँ योजनाकारका चाहिँ गिरीहरू छन्। 250 ग्राम गिरी चाहिँ त्यसै बोकेको छैन, त्यसै जन्म भएको छैन। एउटा ढुङ्ग्रो खाउन र एउटा काठमा डोरेर जान मात्रै जन्मेका होइनौँ हामी। देशको अहित हुने खालको कुनै पनि सम्झौतामा हामी घुँडा टेक्ने छैनौँ, तँलाई घुँडा टेकाउने छौँ भन्ने पनि म सम्भवतः सबैभन्दा लास्ट अन्तिम पटक अन्तिममा म्यारिट होटलभित्र प्रवेश गर्ने मनै थिए। जति बेला म्यारिट होटलमा लगभग 250 भन्दा माथि सुरक्षाकर्मीको उपस्थिति थियो र म त्यो हिसाबले गएँ।
जहाँ उनीहरूले मलाई मेरो अनुहार परिचित अनुहार थियो र पनि उनीहरू शङ्काले हेर्दै थिए, सिधै मलाई पक्राउ गर्न सकेका थिएनन् र म 8औं तलामा पुगेर त्यसपछि फेरि हामीले एउटा सानो कार्यक्रम र त्यसको गतिविधि बाहिरको गतिविधि बुझ्नलाई हामी लबीमा आएका थियौँ। लबीबाट फर्किने क्रममा गिरफ्तारमा परेका थियौँ। त्यहाँको घटना र जुन एबी न्युज टेलिभिजनबाट सुशील पाण्डेजीले मलाई फोन गरेर हाम्रो पत्रकारमाथि हातपात हुँदैछ र तपाईँहरूले त्यहाँबाट बाहिर के गर्नुहुन्छ त्यो गएर अलिकति केही कुराहरू राखिदिनुहोस्, म लाइभ टेलिकास्ट गर्छु भनेपछि इमिडिएट घरबाट निस्केर म घरबाट ट्याक्सी लिएर त्यहाँ आइपुगेका थिएँ र त्यहाँभन्दा अगाडि चाहिँ घरबाटै हामी हाम्रो प्रत्यक्ष प्रसारणलाई हाम्रो लाइभ प्रोग्रामलाई चाहिँ हामीले सेयर गरेर अगाडि बढाउँदै थियौँ। अब यो रह्यो कुरो त्यहाँको घटनाको र किन हामी त्यहाँ पुग्यौँ त? यसलाई छोटोमा भन्दाखेरि यो देशमा जनताबाट निर्वाचित सरकार जो जनताले तिरेको करले आफ्नो र आफ्नो श्रीमतीको विदेशमा उपचार गराउँछन्, त्यो पैसाका निम्ति जनताले तिरेको टोटल राजस्व तलब र भत्तामा सिध्याउँछन् र विदेशीसँग नाजायज राज्यको स्वाधीनतामाथि धावा हुने गरी राज्यको स्रोतमाथि राज्यको दमन हुने गरी निरङ्कुशता पनि राज्यभित्रबाट होइन राज्य बाहिरबाट आफ्ना जनतालाई निरङ्कुशतामा जाने गरी त्यो अभिप्रायसँग पनि वास्ता नगरी विदेशीको हातबाट ऋण थाप्ने, ऋण थाप्या पैसाले जनताको विकास गर्ने, विकासमा व्यवसाय गर्ने यो प्रविधिको अन्त्य गर्नका लागि र विदेशी अनुदान 1 रुपैयाँ पैसा पनि लिनु हुँदैन भन्ने, 1 रुपैयाँ पनि लिनु पर्दैन र हामी एबल टु डेभलप दिस कन्ट्री भन्ने नारा सहित अगाडि निक्लेका छौँ। हामी आफै सक्षम छौँ, हामीले त्यो बराबरको सेक्रिफाइस गरिसकेका छौँ, त्यो स्रोत हामीले देखेका छौँ, त्यो राज्य कोषमा गइसकेको छ, अन्तिम उपभोक्ताले बिहोरिसकेको छ। त्यो लुकाउने र जे पाए त्यही सन्धि गर्ने सक्छौँ। हामीसँग सल्लाह लिऊ, नभए जान्ने विशेषज्ञहरूसँग सल्लाह ल्याऊ। यो देश चलाउनका निम्ति कुनै पनि देशसँग 1 रुपैयाँ पैसा माग्नु जरुरत छैन। सक्दैनौँ, छोडिदेऊ, हामी सक्छौँ, हामी सक्छौँ, भोलि नै सक्छौँ। खुलेआम भन्दैछौँ, च्यालेन्जका साथ भन्दैछौँ, सल्लाह चाहिन्छ दिन्छौँ र ठाडो एउटै शब्दमा भन्छौँ, देश र जनताले आवाज उठाइरहेको छ। एएमसीसीको कारणले समग्र देश बोल्दैछ, ए शेरू उठ, ठोकर, रिजेक्ट, ल्याऊ चुनाव, लैजाऊ ओभर। सक्छौ शेरू, फेरि उठ, उठ शेरू, ठोकर, रिजेक्ट, ल्याऊ चुनाव, लैजाऊ ओभर। दोहोऱ्याएर भनेको छु, सक्दैनौ, छोड्यो। 3 महिनामा परिवर्तनको आधार देखाएर छोड्छौँ र चाहिन्छ मिडिया सहित भनेको छु, पुग्छ होला। अस्तिको म्यारियट होटलको मात्रै समाचार तिम्रा कानमा पुग्दैन, खोज्दै जाऊ यिनीहरूले के गर्दैछन्, कसरी बोल्दैछन्, त्यो तत्त्व कहाँनिर छ, खोज्दै आऊ, रिसर्च देशमा गर। हामी तयार छौँ र आज धेरै नबोलौँ। यी कुराहरू हामीसँग मिडियामा उन्नत लोकतन्त्र पार्टीले उद्देश्य के हो, करप्सन कसरी हुँदैन, माइतीघर मण्डलामा ढुङ्गाले हिर्काउँदैका भएर रोकिँदैन भन्ने कुरो थाहा छ र त्यसका नियन्त्रणका आधारहरू सुधा हामी दिन तयार छौँ। अब यसपछि हामी सबै साथीहरू हुनुहुन्छ, अप्ठ्यारो नमानिदिनु होला। तर हामीलाई अहिले यहाँबाट छुट्नका लागि सबभन्दा महत्त्वपूर्ण रूपमा छुट्नका लागि चाहिँ नेपाल पुकार अनलाइन टेलिभिजन, जसको भिडियोको कारणले, त्यसै गरिकन एबी न्युज टेलिभिजन र माउन्टेन टेलिभिजनको भिडियोको कारणले हामी त्यसलाई प्रमाणको रूपमा लिएको छ र हाम्रो चाहिँ सर हुनुहुन्छ, म अप्ठ्यारो मान्नुहुन्न भने विनम्रतापूर्वक सरलाई आग्रह गर्छु
हाम्रो प्रकाश चन्द्र दाहालज्यू हामी एकदम आभार व्यक्त गर्छौँ। अरू सबै साथीहरूप्रति हाम्रो रिजा म्याम हुनुहुन्छ, सबैलाई यसपछि चाहिँ आङ्ग्रेजीले नै अगाडि बढाउनुहुन्छ। उपस्थित उन्नत लोकतन्त्र पार्टीका वीर योद्धाहरूप्रति श्रद्धापूर्वक उच्च सम्मानका साथ सादर प्रमाण गर्दछु। सफलता भनेको असफल नहुनु मात्रै होइन, सफलता भनेको आफूले सङ्कल्प गरेका उद्देश्यहरू हासिल गर्नु। सफलता भनेको लडाइँमा विजय पाउनु मात्रै होइन, सफलता भनेको सिङ्गो युद्ध जित्नु हो र हामीले सिङ्गो युद्ध जित्नु पर्दछ। Nothing is impossible in the world if the effort is great. It doesn't matter in which number we are. It doesn't matter in which situation we are. It's great matter in which way we are going. The fool man always try to talk about impossible. The literate stupids are so dangerous than real stupids. So be alert from literate stupids. पढे लेखेको मूर्खहरूले एमसीसी को विपक्षमा बोल्दैछ। यो पढे लेखेको मूर्खहरूबाट हामी नेपाली जनताले सावधान हुनुपर्दछ। म आफ्नो कुरा एमसीसी को सम्बन्धमा आफ्नो कुरामा आफ्नो मातृभाषामा नै राख्न चाहन्छु। अभी अपन देश नेपाल में एगो बहुत ही चर्चित गंभीर एवं आपत्तिजनक विषय बन रहा है एमसीसी के संबंध में सबसे पहला बार अपन स्पष्ट धारणा प्रस्तुत करे वाला, एमसीसी के विरोध करे वाला, एमसीसी के बहिष्कार करे वाला शक्ति है स्वतंत्र राष्ट्रीय अभियान नेपाल, जो नवी उन्नत लोकतंत्र पार्टी के नाम से आम नेपाली जनता के बीच चर्चित एवं लोकप्रिय बन रहा है। देश में उन्नत लोकतंत्र प्रत्यक्ष प्रजातंत्र के स्थापना के लिए वैचारिक क्रांति कर रहा है। हम सब विचार के क्रांति में विश्वास रखे छी, हम सब शांति के पक्षधर छी, हम सब शांतिपूर्ण आंदोलन में विश्वास रखे छी, हम सब विरोध के साथ ही विकल्प देवे के साथ क्षमता भी रखे छी। वास्तव में एमसीसी की है के संबंध में अध्ययन करे के, जानकारी रखे के, समझे के और समझावे के प्रत्येक सच्चा देशभक्त नेपाली के कर्तव्य एवं दायित्व बन रहा है। उन्नत लोकतंत्र पार्टी के स्पष्ट धारणा है कि एमसीसी देश और जनता के हित और कल्याण में न है, आम नेपाली जनता के अस्तित्व एवं पहचान के ऊपर खतरा है। एमसीसी समझौता आम नेपाली जनता के लेल आत्मघाती समझौता साबित हो सके छै। एहि के लेल उन्नत लोकतंत्र पार्टी एमसीसी के विरोध कर रहा है, एमसीसी के बहिष्कार कर रहा है, एमसीसी के प्रतिकार कर रहा है। एमसीसी के तहत काम करे वाला कोनो भी कर्मचारी हमनी के बेटी बहन के साथ आपत्तिजनक व्यवहार कर देता है, हमनी के देश के सर्वसाधारण जनता से लेकर देश के राष्ट्रपति, देश के प्रधानमंत्री के गोली मार के हत्या कर देला के बाद नेपाल के कानून ओकरा ऊपर न लागू हो सके छै। एहि के लेल अहाँ सब पूर्ण रूप से एमसीसी के विरोध करू, एमसीसी के बहिष्कार करू। चोर नेता सब देश छोड़ के भाग जाता है और आम नेपाली जनता गहूम के साथ जेना खून पिसाई छै ओइसने पिसाइते रह जाते। एहि के लेल आम नेपाली जनता अहाँ सब अपन पूर्ण शक्ति, सामर्थ्य और साहस से एमसीसी के गठ के प्रतिकार करू। कुछ लोग देश में भिखमंगा है, भीख मांगे के मानसिकता से ग्रसित है, राजनीति के व्यापार के रूप में स्थापित कैले है, अब देश और जनता के अस्तित्व और पहचान के दाव पर लगा के अपन सत्ता टिकावे में तल्लीन है। वो सब अवसरवादी है। एमसीसी के पैसा से सुखी नेपाली और समृद्ध नेपाल के सपना पूरा करे के चाहे घिउ ऋण लेके घिउ खाए के चाहे गलत मानसिकता है। एक उन्नत लोकतंत्र पार्टी नेपाल विरोध कर रहा है। आम नेपाली जनता सुखी नेपाली और समृद्ध नेपाल के सपना पूरा करे के लिए सक्षम है, आत्मनिर्भर है। कुछ लोग आज भी कह रहा है कि एमसीसी के परिमार्जित करके लागू करे के लिए इस सरासर नेपाली जनता के साथ अन्याय हो रहा है। नेपाली जनता पूर्ण रूप से एमसीसी के खारिज करे के चाहे और कोनो हालत में खारिज हो के चाहे। अभी हमने सब 2 बोतल पानी खा पी के, 2 समोसा खा पी के देश के विभिन्न स्थान और जगह पर पहुंच के एमसीसी के विरोध कर रहा छी, एमसीसी के बहिष्कार कर रहा छी, एमसीसी के प्रतिकार कर रहा छी। अभी हमने सब शांतिपूर्ण तरीका से अपन विरोध के कार्यक्रम, संघर्ष के कार्यक्रम जारी रखले छी। यदि सरकार शांतिपूर्ण तरीका से बात न मानता है तो हम सब आत्मघाती हमला करेंगे, साथ और क्षमता भी अपन जान के बाजी लगा के देश के अस्तित्व एवं पहचान के जीवंत रखे के लिए राष्ट्रीय अखंडता, राष्ट्रीय स्वतंत्रता, सार्वभौमिकता के जीवंत रखबै
और आम नेपाली जनता के सर्वशक्तिशाली, सर्वशक्तिमान और सर्वनिर्णायक बनाबै, ये उद्घोष के साथ, ये संकल्प के साथ, ये तर अब केही समयपछि नै म अधिवक्ताको पूर्ण रूपमा लाइसेन्स प्राप्त गर्नेछु। त्यस पछाडि पनि हामीलाई सहज हुनेछ। र मैले यो काम गर्दाखेरिमा खेरीको अवस्थामा चाहिँ मैले भोगेको अप्ठ्याराहरू चाहिँ हाम्रा साथीहरूका चाहिँ डिटेलहरू मसँग पर्याप्त मात्रामा नभएको, एउटा साथी यहाँ बस्नुहुन्छ भने छ तर अदालतले पूर्ण उसको विवरण माग्छ, त्यो कारणले पनि अलिकति ढिलाइ भयो होइन। मैले त्यो जतिखेर मैले फर्स्ट डेमै आइतबार बिहानै गएर दर्ता गर्न र त्यही दिन पेशी राख्नलाई धेरै प्रयत्न गरेँ, तर त्यसमा सफल हुन सकिएन। तथापि पनि यहाँहरूको जुन हाम्रो थोरै सङ्ख्यामा हुनुभए पनि यहाँले एकदमै राम्रो काम गर्नुभएको छ। र यो हामी भन्छौँ नि, हामीले यो सुन किन लगाउँछौँ भन्दाखेरि हाम्रो मुटुको शान्तिको लागि हामीले सुन लगाउँछौँ। त्यो सुन यति महत्त्वपूर्ण हुन्छ, त्यो सुनलाई जति ठोकियो त्यति सुन्दर, त्यति चम्किलो हुँदै जान्छ। र यो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल र उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू पनि हाम्रो यो राज्यले 2-4 दिन लगेर थुन्दाखेरि हामीले यिनीहरूको मनोबल गिरायौँ भन्ने सोचेको छ होला। त्यो पक्कै पनि मैले चाहिँ उहाँहरू बाहिर निस्किसके पछाडि त्यो अनुभूत गर्न सकिनँ। जसरी घन सुनलाई जति ठोक्यो त्यति चम्किन्छ, यहाँको हाम्रो साथीहरूको स्वाधीन सेनानीहरूको वक्तव्य सुन्दाखेरि चाहिँ साँच्चै घनले जति सुन ठोक्छौँ त्यति चम्किए जस्तै उहाँहरूको आवाजहरू चम्किएको छ। यसका लागि कानुनी पाटोबाट लड्नुपर्ने लडाइँहरू लड्नका लागि भोलि पनि म एकदमै कटिबद्ध भएर लाग्नेछु। त्यसमा सबैका नेताहरूले सँगसँगै साथ दिएर अगाडि बढ्नु भएको थियो। हाम्रो कल्पना म्याम, हाम्रो सावित्री नेउपाने म्यामहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। अरू हाम्रो अधिवक्ता साथीहरूले पनि, विकास भट्टराई सरले लिड लयरको रूपमा नै काम गरिदिनु भएको छ होइन यसमा। र धेरैजना साथीहरूले पहिलो पेशीकै लागि वकालतनामामा साइन गरिदिनु भएको थियो। धेरै साथीहरू त्यतिखेरै पहिलो दिनकै लागि पनि एकजनाले बोल्दा हुने ठाउँमा 20-25 जना साथीहरूको वकालतनामा परिसकेको थियो। र यसमा चाहिँ अलिकति मलाई एउटा कुरो मलाई अहिले भन्नै मन लाग्यो, अहिले भन्दै गर्दा सम्झेँ होइन। म स्वागत सरलाई भेट्नलाई बिहान पुग्दाखेरि प्रहरी साथीहरूले त्यहाँ जाँदाखेरि मुद्दाको मात्रै कुरा भएको, म श्रीमती हो म जान्छु भनेर भेट्न जाँदाखेरि भित्र जानु दिनुभयो। उहाँ गइसकेपछि मुद्दाको कुरा हुँदाखेरि त चाहिँ श्रीमती होइनस्, त चाहिँ वकिलको जस्तो, पत्रकारको जस्तो, एउटा उसको त्यस्तो खालको चाहिँ केन्द्रीय सदस्यको जस्तो कुरा गरिस्, त तेरो नागरिकता देखा भनेर मलाई त्यहाँ दुर्व्यवहार गर्यो। महिला प्रहरीहरूलाई अगाडि राखेर पक्राउ गर्नेसम्मको अवस्था मलाई आतङ्कित बनाउनलाई उहाँहरूले प्रयत्न गर्नुभयो। तर म एकदमै निडर थिएँ। म एउटा श्रीमती पनि हो, एउटा कानुन व्यवसायी अर्थात् म कानुनको विद्यार्थी भएको, म यो मानव अधिकारको क्षेत्रमा काम गरिरहेको एउटा व्यक्ति भएको नाताले पनि मैले कुनै पनि नडराइकन तपाईँहरूले शङ्का गर्नुभयो। मलाई जतिखेर भित्र पस्ने अनुमति दिइसकेर अनुमति लिएर म भित्र प्रवेश गरिसके पछाडि अब तपाईँहरूलाई शङ्का लाग्यो भने त्यो शङ्काको निवारण तपाईँले आफै गर्नुपर्छ। अब मैले तपाईँलाई नागरिकता देखाएर प्रमाण दिने होइन, म माथि तपाईँहरूले जे गर्नुपर्छ शङ्का निवारण गर्नका लागि त्यो गर्नुहोस्, म चाहिँ नागरिकता दिन्न भनेर म त्यहाँबाट बाहिर निस्केर यसरी मुद्दा दर्ता गर्ने क्रममा धेरै ठाउँमा व्यवधानहरू आए पनि हामीले चाहिँ मुद्दा दर्ता गरेको थियौँ। पेशी भइसक्थ्यो 24 घण्टाभित्रमा झिकाउने र यसरी चाहिँ काम अगाडि बढ्दै गर्दा सिडिओबाट नि उहाँहरू सबैजना साथीहरू रिहाई हुनुभएको छ। यति भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। आज यो जुन समारोह भइरहेको छ एक प्रकारले खुसीको कुरा पनि छ र अत्यन्त दुःखद कुरा पनि छ। र हाम्रो जस्तो मुलुकमा जुन संविधान, नियम, कानुन आदि छ, शहीदहरूको बलिदानले जुन संविधानको उपयोग हामीले गरिरहेका छौँ त्यसको उदाहरण अहिलेको यो घटनाले सामान्य शान्तिपूर्ण तवरबाट जनताले आफ्नो वाक स्वतन्त्र आफ्ना भनाइहरू, आफ्ना विचारहरू प्रकट गर्ने जुन आफ्नो मौलिक अधिकार हो त्यो प्रयोग गर्दाखेरि राज्यले राणा शासनको शैलीमा पञ्चायत कालभन्दा पनि चाहिँ तपाईँको अझ कडा शैली अप्नाएर उहाँहरूलाई गिरफ्तार गर्यो। जसरी उहाँहरूलाई एउटा बेपत्ता पार्ने ढङ्गले 13 जनालाई चाहिँ 13 ठाउँमा डिएसपीको कमानमा चाहिँ तपाईँको लुकाएर छिपाएर अथवा चाहिँ जुन ढङ्गले राखेको थियो त्यसको
खोजबिन गर्न उहाँका परिवारहरू उहाँका चाहिँ सङ्गठनले मानवाधिकारलाई चाहिँ हाम्रा मान्छेहरूलाई यसरी गिरफ्तार गर्यो, हाम्रो चाहिँ खोजी गरिदिनु पर्यो भनेर हाम्रो सङ्गठनलाई हामीलाई चाहिँ सूचना भए पश्चात केही साथीहरूको सहयोगमा हामी त्यहाँ जाँदाखेरि पनि चाहिँ प्रहरीहरूले भेट्न नदिने, भेट्न पाउनुहुन्न भन्ने जस्ता व्यवहारहरू गर्यो, जुन चाहिँ तपाईँको प्रहरीहरूले चाहिँ त्यो भन्न मिल्ने थिएन र केही विधि केही प्रयोग गरेर हामीले ती प्रहरीहरूलाई जसले रोक्न चाहनुहुन्थ्यो उहाँहरूलाई पनि के भनेर सम्झायो भनेदेखि तपाईँ जसको लागि ड्युटी गर्दै हुनुहुन्छ, राज्यको लागि जे कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ, तपाईँमाथि तपाईँको सङ्गठनले अन्याय गर्यो भनेदेखि के गर्नुहुन्छ? तपाईँलाई चाहिँ न्याय पाउनुहुन्छ? तपाईँको प्रहरीले तपाईँमाथि अन्याय गर्यो भने तपाईँको बोल्ने ठाउँ छ हो? त्यो बेलामा पनि चाहिँ मानवाधिकारवादीको सहारा तपाईँलाई चाहिन्छ र त्यो काम गर्नको लागि हामी आएको हो। हामी चाहिँ तपाईँको कुनै एउटा पक्षको यो मुद्दाको एउटा पक्ष र यहाँ थुनुवामा आएका मान्छेको मात्रै होइन, ती थुनुवामा आएका मान्छेहरू ती स्वतन्त्र सेनानीहरूको सुरक्षा गर्ने दायित्व पनि तपाईँहरूको, उहाँहरूको चाहिँ तपाईँको वाक स्वतन्त्रताको ग्यारेन्टी गर्ने दायित्व पनि तपाईँहरूको। त्यस कारणले प्रहरी एउटा गृहमन्त्रीको आदेशमा, एउटा प्रधानमन्त्रीको आदेशमा र तपाईँ उहाँहरूको चाहनाले मात्रै चाहिँ चल्ने हुनु हुँदैन। तपाईँले हामीलाई चाहिँ भेट गर्न दिनुपर्छ, हामीले यहाँबाट के लिएर जाने हो र उहाँहरूको स्थिति के छ त्यो सामान्य चाहिँ तपाईँको जानकारी गराउनको लागि मात्रै हो भनिसकेपछि कतिपय ठाउँहरूबाट हामीले चाहिँ प्रहरीहरूको पनि चाहिँ साथ सहयोग पायौँ भन्नु पर्यो। उहाँहरूले चाहिँ कुरा बुझायौँ र उहाँहरूले बुझ्नुभयो र यहाँहरूलाई जुन अवस्थामा राखेको थियो त्यहाँ भेट्यौँ र चाहिँ त्यहाँका प्रहरीहरूलाई पनि हामीले चाहिँ सल्लाह सुझावहरू दियौँ। उहाँहरूलाई राख्ने व्यवहार, तपाईँहरूले चाहिँ राजनीतिक ढङ्गले आउनुभएको साथीहरूलाई अन्य मुद्दाहरूको चाहिँ मान्छेहरूसँग, अपराधीहरूसँग अथवा अनुसन्धानमा राखेको मान्छेहरूसँग चाहिँ समान व्यवहार गर्न पाउनुहुन्न, उहाँहरूलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ भनेर सल्लाह सुझाव पनि दियौँ। केही प्रहरीहरूले चाहिँ त्यसलाई स्वीकार पनि गर्नुभयो र त्यसको निरन्तरता हामीले अहिले चाहिँ उहाँहरू छुटिसकेपछि पनि चाहिँ त्यसको निरन्तरताको लागि राज्य पक्षलाई चाहिँ सचेत गराउने दायित्व तपाईँ हाम्रो पनि हो। तर त्यहाँ अहिले यहाँहरू जुन बसेर आउनुभयो त्यहाँको स्थिति स्वयं ती कैदीहरूको र अपराध गर्नेहरूलाई पनि चाहिँ तपाईँको त्यहाँको बस्ने ठाउँ त्योभन्दा अलिकति व्यवस्थित गराउन सकिन्थ्यो र त्यो स्थिति छैन। र यहाँहरूलाई मैले सानो सुझाव के दिन चाहन्छु भनेदेखि एमसिसीको विरोध गर्ने अधिकार यहाँहरूलाई छ र राज्यले अथवा गृहमन्त्रीले, प्रधानमन्त्रीले उहाँहरूलाई जुन भयावह देखेर उडेर चाहिँ समात्नुभयो कि त समातिसकेपछि उहाँहरूलाई चाहिँ आजीवनै गल्ती नै गर्नुभएको हो भने आजीवनै चाहिँ कारावास राखेर गरेर चाहिँ राख्न सक्नु पर्थ्यो। यदि सक्नु भएन भनेदेखि उहाँहरूले एउटा चाहिँ स्वतन्त्र सेनानीको रूपमा ट्रेनिङ दिएर थप ऊर्जा दिएर यहाँ पठाउनु भएको छ। त्यो उहाँहरूको लागि नै चाहिँ तपाईँको चाहिँ घातक हुन सक्छ र त्यस कारणले आम नेपाली जनताले यो आवाज एमसिसी विरोधी अभियानमा लाग्नुभएको जुन अभियन्ताहरू हुनुहुन्छ, यहाँ बाहेक अरू पनि हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ एउटा ऐक्यबद्धता कायम गर्नुहुनेछ र राष्ट्रलाई मुक्ति दिलाउनको लागि योभन्दा राम्रो व्यवस्था स्थापना गर्नको लागि जुन उद्देश्य उहाँले राख्नु भएको छ त्यसको चाहिँ बिउको रूपमा, सिडको रूपमा चाहिँ यहाँहरू नेपालभरि फैलिनु हुनेछ र हामी छिटै सफलता देख्नेछौँ भन्ने आशा गरेका छौँ। र आइन्दा आउने दिनहरूमा हामी जस्तो मानवाधिकार कर्मीहरू, यसरी बेपत्ता पारिएका मान्छेहरूलाई राज्यले यस्तो गरेको चाहिँ देख्न नपरोस्, फेरि हामीले चाहिँ तपाईँको यही कुरालाई चाहिँ दोहोऱ्याउनु नपरोस् भन्ने राज्यलाई पनि चाहिँ सुझाव दिँदै बिदा हुन्छु। धन्यवाद। हामी देखिए देश जोगाउने अभियानमा छौँ। यो अन्तर्गत हाम्रा सम्पूर्ण स्वतन्त्र सेनानीहरूले जति पनि आफ्नो आफ्नो क्षेत्रबाट गर्नुभएको यो योगदान अविस्मरणीय छ र हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानभित्रले यो मैले लिएको जिम्मा सिक्युरिटी एउटा डिफेन्स, यसमा हाम्रा साथीहरूले जति पनि गर्नुपर्ने स्थितिहरू छ, जति पनि मैले दिएको सूचनाका आधारहरू छन् र मैले बनाएका र यो स्थितिबाट यहाँ यो ठाउँहरू भनेर मैले बताएका छु, ती ठाउँहरूमा सफल पनि भइरहेको छ। आजसम्मको लागि राज्यले जुन सेक्युरिटी हामीमाथि जुन गर्नुपर्ने उद्देश्यले एकदम नराम्रो चिजहरू चाहिँ हामीमाथि पेस गरिरहेको छ, जहाँ
हाम्रा साथीहरूलाई अज्ञात रूपमा पक्रेर गरिएको अवस्था छ र उहाँहरूलाई चाहिँ अनैतिक व्यवहार भन्ने चाहिँ उहाँहरूमाथि मुद्दा चलाइयो। यसको लागि म बहुत आपत्ति जनाउँछु, किनकि हामीले यो विषय यसले उठाएको यहाँ व्यक्ति, पार्टी, समाज कसैको लागि नभएर शुद्ध यो माटोको लागि, यो भूमिको रक्षाको लागि यहाँ हरेक पार्टीहरूले देखिसक्यो। नाला पानी, काला पानी हरेक चिज भन्दै बेसी खाने पार्टीहरू पनि देखिसके। हुँदा हुँदा मातृभूमि, मातृ आमालाई शुद्ध बेचेर खानेहरूको विरुद्धमा उठेको साथीहरूप्रति जुन व्यवहार गरियो, जुन मुद्दा चलाइयो, त्यसको लागि म घोर आपत्ति जनाउँछु र धन्यवाद। नरेन्द्र कुमार शाहज्यू हुनुहुन्छ, अगाडि आइदिनु पर्छ प्लिज। जिल्लामा सर हुनुहुन्छ यता। चन्द्र सन्यासी हुनुहुन्छ, आज आउनुभएको छ। उहाँहरूलाई चाहिँ बागबजार पाण्डव स्वागत सरको अफिस बाहिर चाहिँ अहिले मैले यहाँ बस्नु न प्लिज। निललामा सरको धेरै ठुलो भूमिका छ। फेरि उहाँ पनि त्यहाँ होटेल म्यानेजमा जानुभएको थियो। यसले छिन्कियो सबैजनालाई। नरेन्द्र कुमार शाहज्यू, बालकुमार बोर्जाज्यू र चन्द्र सन्यासीज्यूलाई चाहिँ बागबजारको स्वागत नेपाल सरको ल फर्मको बाहिरबाट चाहिँ पक्राउ गरिएको थियो। हामीले जानकारी गराउन खोज्यौँ, किनभने होटेल म्यारियटमा उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो साथीहरू संयोगको सङ्ख्यामा। अब हाम्रो साथीहरू त्यहाँ गइसके पछाडि पक्राउ त्यहाँबाट चाहिँ साथीहरू यहाँ फलो गरेर घरसम्म पुगेर पनि पक्राउ गर्ने त्यो किसिमको चाहिँ सर्कुलेसन भएको हामीले जानकारी प्राप्त गरेका थियौँ। र होटेलभित्र चाहिँ त्यहाँ पत्रकारमाथि नै हातपात गरिएको, एभिन्युज टेलिभिजनको क्यामेरा समेत खोलिएको र सँगसँगै मोबाइल हाम्रो निललामाज्यूको चाहिँ मोबाइल पनि खोजेर उहाँले धेरै समय त्यहाँ कुटपिट गरेर एकान्तमा लगेर पछि चाहिँ क्यामेराले सुट भएको छ भनेपछि उहाँलाई चाहिँ छोडिएको अवस्था थियो। त्यहाँ हामी शान्तिपूर्ण तरिकाले गएका थियौँ, मात्रै विज्ञप्ति दिनको लागि। यो सबैलाई जानकारी गराउनु पर्ने मुख्य कुरा मैले यसरी गराउन चाहेँ। र अब हामीले चाहिँ आजको यस पत्रकार सम्मेलन कार्यक्रममा चाहिँ साथीहरू 8जना साथीहरू आज छुटेर आउनु भएको छ। र के हो भने हाम्रो नवीन मैनालीज्यू र म चाहिँ दोस्रो दिन पक्राउ परेका थियौँ। तर यो सबै साथीहरू छुटेर आउनु हुने अवस्थासम्म हामीलाई ल्याइ पुर्याउनु हुने मानवाधिकार सरकार केन्द्रका अध्यक्ष, पूर्व कार्यवाहक अध्यक्ष बीके अर्यालज्यू आउनुभएको छ। मबाट होइन, नेपालको चाहिँ एकजना विशिष्ट मानवाधिकार कर्मी, मानवाधिकार रक्षक बीके अर्यालज्यूलाई चाहिँ हाम्रो त्यहाँबाट साथीहरूलाई खाजा लगाइदिनु हुन म आग्रह गर्दछु। कृपया बीके अर्यालज्यू नेपालका धेरै मानवाधिकार कर्मीहरूको पनि हुनुहुन्छ। हाम्रो श्रीकृष्ण भुइँयालज्यू हुनुहुन्छ, जसको नामबाट होटेल बुक गरिएको थियो होटल मेरियटमा। त्यसै गरी पूर्णा नेपालीज्यू हाम्रो अर्थ विभाग प्रमुख हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ। हाम्रो महाकाव्यकार, युवा दार्शनिक, हाम्रो सचिवालय सदस्य, अधिवक्ता र अहिले यो हिरासतमा बस्दाखेरि उहाँले नन्द अधिकारीको श्रीमती जो अहिले आमरण अनसनमा हुनुहुन्छ वीर हस्पिटलमा, गङ्गा माया नामबाट नै अर्को एउटा खण्डकाव्य पनि त्यहीँ चाहिँ सिर्जना गरिसक्नु भएको छ र आजै उहाँको हत्कडी लगाएको हातबाट विमोचन पनि भएको छ। म कृष्ण साईलाई पनि हाम्रो अधिवक्ता इन्द्र कालीकोटेज्यू म आग्रह गर्छु। त्यसै गरिकन हाम्रो दुर्गा बस्नेतज्यूलाई जो संगठन विभाग सदस्य सचिव हुनुहुन्छ, नेपालज्यूलाई खाना अर्पण गरिदिनु हुन आग्रह गर्दछु। र म विनम्रतापूर्वक सङ्गीता सारथीज्यू जो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि साहित्यकार पनि हुनुहुन्छ, जोरदार हाडी जो सबैभन्दा पहिला होटेलभित्र प्रवेश गर्नुभएको थियो। म विनम्रतापूर्वक बीके अर्यालज्यूप्रति आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र त्यसको दोस्रो दिन फेरि नवीन मैनालीज्यू र म चाहिँ पक्राउ परेका थियौँ। म नवीन मैनालीज्यूलाई अगाडि आउन आग्रह गर्छु। नवीन मैनालीज्यूलाई चाहिँ हाम्रो बीके अर्यालज्यूले चाहिँ स्वागत गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ।
खाजाको लागि सहयोग गर्नुहुनेछ कृपया नवीन मैनालीज्यू र सबैभन्दा धेरै धेरै सञ्चारकर्मी साथीहरूलाई स्वागत दिनु त सुन्नु भएन ठिक छ एकदमै ऐतिहासिक कुरा थियो यो वास्तवमा वैश्विक स्तरको एउटा शान्तिपूर्ण विरोध चाहिँ कार्यक्रम थियो र हाम्रो केन्द्रीय सदस्य नै हुनुहुन्छ द्वय कृष्ण प्रसाईज्यूको अर्धाङ्गिनी पनि हुनुहुन्छ कल्पना सिटौलाज्यू म अगाडि आउन आग्रह गर्छु हामी उहाँलाई हाम्रो सावित्री म्याम हुनुहुन्छ सावित्री नेपालीज्यू